This program is brought to you by विश्वास लिन्छौं विश्वास दिन्छौं प्रभु बैंक, हिरो सुपर स्प्लेन्डर नेपालको अति लोकप्रिय मोटरसाइकल, नेपाल फाइनान्स लिमिटेड नेपालको पहिलो फाइनान्स, कमलादी काठमाडौँ, लुम्बिनी विकास बैंक लिमिटेड निरन्तर सहयात्रा। दर्शकबिन नमस्कार। कार्यक्रम तमसोमा ज्योतिर्गमयमा यहाँलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खलामा हामी समसामयिक राजनीतिलाई अलि फरक र फराकिलो ढङ्गबाट हेर्ने जमर्को गर्दैछौँ। सन्दर्भ त उही नै, संसद विघटन, त्यस पश्चात उत्पन्न परिस्थिति, कतिपय संविधानका, कतिपय राजनीतिका, कतिपय समाजशास्त्रीय रूपमा सिंहावलोकन गर्ने कुराहरू आउलान्। यो चाहिँ तक्षणको राजनीतिक टिप्पणी र विश्लेषण त हुँदै हुन्छ र सँगसँगै दीर्घकालीन रूपमा पनि नेपाली समाजलाई अथवा विश्व परिवेशलाई दार्शनिक रूपमा हेर्ने प्रयत्न पनि गर्छौँ। हामीसँग हुनुहुन्छ दर्शनशास्त्री, राजनैतिक विश्लेषक डाक्टर खगेन्द्र प्रसाई। डाक्टर प्रसाई, स्वागत छ यहाँलाई। धन्यवाद। सबभन्दा सुरुमा चाहिँ यही अहिलेकै संसद विघटन पश्चात उत्पन्न परिस्थितिका विषयमा कुरा गरौँ। यो संसद विघटन किन भयो भन्ने कुराको प्रक्षेपण तपाईँले अहिले होइन, 2075 जेठ 3 गते पार्टी मिले त्यसकै एक साताको सेरोफेरोमा गरिएको कुराकानीमा पनि यो टिकाउ होइन, यो उपयुक्त रसायन नै होइन, यो ढिलो चाँडो, यो भत्किन्छ, यो तासको महल जस्तो हो भन्नुभएको थियो। त्यसको एउटा पटाक्षेप संवैधानिक कानुनी परिदृश्य त्यसरी घटित भयो होला। तपाईँले के आधारमा प्रक्षेपित गर्नुभएको थियो कि यो नेपाली यो नेकपा यसरी रहँदैन? होइन, यस्तो थियो, मैले त्यसको प्रक्षेपण गर्ने एउटा आधार के थियो भने नेकपा एउटा ठुलो जुन पार्टी बन्दै थियो त्यो एउटा प्रष्ट सैद्धान्तिक आधारमा खडा भएर, प्रष्ट दार्शनिक आधारमा खडा भएर, प्रष्ट सङ्गठनको राम्रो एउटा व्यवस्थापन निर्माण गर्दै बनिरहेको थिएन। त्यो तत्काल पावर कसरी प्राप्त गर्न सकिन्छ र बहुमत कसरी प्राप्त गर्न सकिन्छ भन्ने आशय प्रष्ट थियो। त्यो आशयका साथ बनेको थियो। त्यसैले त्यसको निर्माण नै कमजोर धातुबाट सुरु भयो, सुन्टीबाट सुरु भयो। तर परिकल्पना के गरियो भने फलाम या स्टिलकोबाट चाहिँ त्यो निर्माण होस्, इस्पातबाट निर्माण होस् भन्ने एउटा कल्पना, अपेक्षा रह्यो आम एउटा नेपाली समाजको, नेपालको वामपन्थ कित्ताको। त्यसैले त्यो सुन्टीबाट निर्माण भएको थियो र सुन्टीमा खडा भएर त्यहाँ एउटा सरकार बनेको थियो। यस हिसाबले गर्दा त्यस पछाडि पनि ल त्यो त तत्कालीन आवश्यकता थियो, मानियो। इतिहासमा त्यस्ता ट्रान्जिसनहरू। सुन्टी कतिले बुझ्नुहुन्छ हुन्न, यो सनपाट चाहिँ झापा मरङ सुनसरीमा मात्रै उत्पादन हुन्छ, ढोडबाट भन्नु एकदम कमजोर अथवा अर्को भाषामा कमजोर धातुबाट भन्नु होइन, त्योबाट बनेको हुनाले त्यस्तो भयो। र हो, मान्न सकिन्छ कि एउटा ट्रान्जिसनको फेजमा इतिहासमा यस्ता अचानक घटनाहरू घट्न सक्छन्, तर ती चिजहरूलाई व्यवस्थित गर्दै, तिनलाई सिद्धान्तकृत गर्दै या सङ्गठनको राम्रो एउटा ढाँचा निर्माण गर्दै लान सकिन्थ्यो। त्यो बाटोमा पनि गएन। त्यो दुइटै सुरुमै त्यो एउटा त्यो कमजोर परिस्थितिबाट खडा भयो र त्यसको कमजोरको निरन्तरता हुँदै त्यो झन् कमजोर हुँदै हो। त्यसले पुनर्जीवन प्राप्त गर्ने, सिद्धान्त र सङ्गठनको अर्थमा त्यसले पुनर्जीवन प्राप्त गर्ने ढोका नै खोलिएन। त्यो चाहिँ विभिन्न पक्षबाट खोलिएन, यो पक्ष या त्यो पक्ष भन्दा पनि त्यो पार्टीले त्यो ढोका खोलेन। त्यसको ठुलो युवा जमात पनि त्यो ढोका खोलिनुपर्छ भन्ने दबाब दिने ठाउँमा थिएन, किनभने एकता ठुलो पार्टी निर्माण गरेकोमै त्यो हौसिरहेको थियो, त्यसले एउटा रमाइलो मनाइरहेको थियो र थोरै मान्छेहरू मात्रै सन्देहमा थिए। त्यस कारणले पार्टीभित्रकै स्टेबिलिटी नभइसकेपछि अब यहाँनिर के आउँछ भने त्यो पार्टी नै स्टेबल बाटोमा हिँड्ने, त्यसले आफ्नो बाटो नखनेपछि त्यो कहीँ न कहीँ गएर के हुन्छ, दुर्घटनामा पुग्छ। त्यस कारणले मैले त्यो प्रक्षेपण यो प्रेडिक्सन गरेको थिएँ कि सङ्कट विभिन्न तरिकाले आउँछ, तर मैले यो अब संविधान के अरे संसद नै विघटन हुन्छ भन्ने ठाउँमा चाहिँ मेरो धारणा पनि थिएन, किनभने संविधानमा त्यस्तो प्रष्ट व्यवस्था मैले देखेको थिइनँ। किनभने म संविधानकै विद्यार्थी त होइन, तर आम नागरिकको हैसियतले हेर्दा, एउटा समाजशास्त्रीको अथवा दर्शनको विद्यार्थीको हैसियतले हेर्दा मैले संविधानमा त्यस्तो प्रष्ट व्यवस्था नभएपछि त्यो बाटो जाइन्छ। म संविधान कानुनमा एकछिनमा आउँला। संविधानमा व्यवस्था होस् नहोस्, तर यो संसद विघटन किन गरियो भन्दा एउटा पक्षले प्रधानमन्त्रीलाई अथवा पार्टी अध्यक्षलाई दुईटै पद अथवा एउटा पदबाट निकाल्न प्रयत्न गर्यो, अर्कोले दुईटै पद छोड्न तयार भएन। अब त्यसले के गर्ने त भन्दा बरु तेरो हुँदैन भने मेरो पनि हुँदैन भनेर त्यसो तरिकाले गरिएको हो भने त्यो अत्यन्तै गलत तरिका हो। किनभने तपाईँले यदि बहुदलीय व्यवस्थाको परिपट्टिमा तपाईँ आइसकेपछि तपाईँले के स्वीकार्नुपर्छ भने हाम्रो वर्गीय समाजमा, हाम्रो समाज जुन विभिन्न हिसाबले वर्गमा विभाजित छ, स्वार्थहरू हुन्छन्, व्यक्तिका स्वार्थहरू पनि हाबी हुन्छन्, किनभने हामी पुँजीवादी व्यवस्थामा छौँ। त्यहाँ व्यक्तिका स्वार्थहरू, समूहका स्वार्थहरू, वर्गका स्वार्थहरू, गुटका स्वार्थहरू
गुटलाई मैले नकारात्मक अर्थमा भनेको होइन है, सैद्धान्तिक विचार समूह भनेको विचारविहीन समूह पनि गुटै छन् होइन, किन विचारविहीन हुनु एउटा विचार हो भन्ने अर्थमा छ क्या। त्यो चाहिँ पुँजीवादको बाटो जान्छ क्या, स्वार्थी लोभी पापी मान्छे निर्माण गर्दै जान्छ नि त, त्यसलाई पुँजीवादी विचार भनिन्छ। त्यो हिसाबले तपाईँले हेर्नुहुन्छ भने यो हुने कुरा स्वाभाविक हो भनेर मान्नुपर्छ। भनेको बहुदलीय व्यवस्थामा प्रतिस्पर्धा पार्टीहरूका बिचमा मात्रै हुँदैन, पार्टीभित्र पनि हुन्छ र त्यो प्रतिस्पर्धालाई व्यवस्थित होस्, त्यसको समाजमा नकारात्मक असर नपरोस् र त्यसले व्यवस्थित ढङ्गले त्यो प्रतिस्पर्धालाई ठिकठाक पारोस् भनेर हाम्रो संविधानमा राजनीतिक पार्टी सम्बन्धी एउटा व्यवस्था छ, जसले के भन्छ भने पार्टीका हरेक बिजनेसहरू लोकतान्त्रिक विधिबाट निर्कुल गरिनुपर्छ भन्छ। एक ठाउँ लेखिएको छ कि पार्टी प्रजातान्त्रिक हुनुपर्छ भनेपछि त्यसको जीवन प्रजातान्त्रिक हुनुपर्छ भनिएको। अब पार्टीभित्र ल मान्नुहोस् न, आजका मितिमा म तपाईँलाई भनौँ, यो भनेको फेरि मैले व्यक्तिमै हिसाबले भनेको होइन, तपाईँको पार्टीको प्रधानमन्त्रीको कार्य सम्पादन तपाईँलाई मन पर्यो या साह्रै मन पर्यो या मन परेन या साह्रै मन परेन भनेर मूल्याङ्कन गर्ने ठाउँ के हो? त्यो पार्टीको कुनै सार्वजनिक ठाउँ होला, केन्द्रीय कमिटी या स्ट्यान्डिङ कमिटी होला या त्यसको संसदीय दल होला। त्यो भित्र ल एउटा पक्ष भयो प्रधानमन्त्री ठिक हुनुहुन्छ, अर्को पक्ष छ प्रधानमन्त्री गलत हुनुहुन्छ होइन। एउटा पक्षले प्रधानमन्त्रीको राजीनामा माग्न पाउँछ कि पाउँदैन? पाउँछ, लोकतान्त्रिक व्यवस्था हो। अर्को पक्षले पनि पार्टीको प्रधानमन्त्री अब तपाईँ नरहनुहोस्, के अरे उहाँ नै रहनुहुन्छ भन्न पाउने भयो। आफ्ना दाबीहरू दुवै पक्षका लेजिटिमेट दाबीहरू हुन्, तर त्यो लेजिटिमेट दाबीहरूभित्र किनभने दाबी गर्ने लोकतन्त्रमा पाउने हुनाले लेजिटिमेट भनेको, त्यो दाबी गर्दाखेरि त्यो दाबीको सोलुसन के हो त? त्यो दाबी कसरी निकासमा जान्छ भन्दा पार्टीको संविधानले कल्पना गरेको है, म पार्टीको विधानमा के छ त्यहाँ जान्न, किनभने संविधानले कल्पना गरेको त पार्टीको विधानभन्दा मास्तिर छ। त्यो पार्टीकै विधानमा पनि लोकतान्त्रिक लेखिएको छ, यद्यपि म त्यहाँ गइनँ। संविधानले कल्पना गरेको के भने तिमीले आफ्नो विवाद सङ्गठनको प्रणाली मार्फत समाधान गर भनेको छ। त्यसो गरिएन। जस्तो अहिले बैठक बसेर केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्छ या हुनुहुन्न भन्ने कुरो पार्टीले तय गर्ने हो। यो कुराको त एउटा तर मैले सकिहाल्छु एक सेन्टेन्समा, यो चिजलाई लगेर संसद विघटन गर्छु भन्ने ठाउँमा पुग्ने हो भने त्यही तर्क हो भने त्यो निकै नराम्रो तर्क हो, निकै गलत तर्क हो। पुरञ्जन आचार्यजी र तपाईँसँग यही स्टुडियोमा हामीले त्यसका विषयमा सघन एउटा बहस गरेकै थियौँ। त्यसमा अब पुरञ्जनजी एउटा विचार समूहलाई प्रतिनिधित्व गर्नुहुन्छ, पार्टीले सरकारलाई अङ्कुश लाउने होइन भन्ने होला। तपाईँ अलिअलि कम्युनिस्ट वामपन्थी रुझान भएका कारणले पार्टी प्रधान हो, पार्टीबाटै जन्मिने भएका कारणले पार्टीकै अङ्कुशमा नियन्त्रणमा हुनुपर्छ सरकार भन्ने, यो व्याख्या बहस संसारभरि नै छ, त्यतापट्टि थप नगिजोलौँ यसमा। यी दुईटा पात्रका रूपमा हुन त अब तपाईँ म पनि आफैमा पात्रका विषयमा टिप्पणी गर्न प्रश्न सोध्न रुचि राख्दिनँ, तर पात्र नै पार्टी, पात्र नै सरकार, पात्र नै राज्य सत्तामा प्रभावी भइरहेको बेलामा यी दुईटा पात्रका विषयमा टिप्पणी गरिएन भने केपी ओली र पुष्पकमल दाहाल त्यो अपुरो हुन्छ बहस। अपुरो हुन्छ, ठिकै हो तपाईँले भन्नुभएको, तर पात्रमै केन्द्रित भइयो र संरचना अहिलेको हाम्रो पुँजीवादी व्यवस्थाको लोकतान्त्रिक व्यवस्थाको, फेरि हामीले यो व्यवस्था लोकतान्त्रिक गणतान्त्रिक मात्रै होइन, त्यो लोकतन्त्र र गणतन्त्रसँग पुँजीवाद छ भनेर बुझ्नुपर्छ। यो लोकतान्त्रिक गणतान्त्रिक जसको चाहिँ अर्थव्यवस्था पुँजीवादी छ, यो व्यवस्थाभित्र पात्र नै के हो भन्ने कुरा, उदाहरणको लागि तपाईँले भन्नुभएका पात्र प्रचण्ड या केपी शर्मा ओली नि कस्ता मान्छेहरू हुनुहुन्छ र उहाँ जस्ता मान्छेहरू दुईजना मात्रै हुनुहुन्न। फेरि त्यस्तो स्वभाव त्यस्तो आकाङ्क्षा भएका मान्छेहरू दुईजना तिनजना मात्रै समाजले उत्पादन गरेको छैन। हो, तपाईँ ठुलो ठाउँमा हुनुहुन्छ भने तपाईँको आकाङ्क्षाले भयानक रूप धारण गर्छ, भीमकाय रूप धारण गर्छ, लवायथानको रूपमा त्यो आकाङ्क्षा तपाईँको प्रकट हुन्छ। तपाईँले बुझ्नुपर्ने कुरा मेरो शास्त्रले मेरो सैद्धान्तिक दृष्टिकोणले के आग्रह गर्छ भने कम्तीमा तपाईँ समाजशास्त्रमा आउनुहुन्छ या दर्शनशास्त्रमा त अनेक किसिमका सिद्धान्तहरू छन्, समाजशास्त्रभित्र पनि छन्। तपाईँ कम्तीमा एउटा हिसाबले हेर्नुहुन्छ भने म यसलाई संरचनासँग यो विकासको प्रक्रियासँग बुझ्छु। तपाईँले अघि भनेका दुईजना पात्र या चारजना पात्र, त्यस्ता चारजना मात्रै छैनन्। ती पात्रहरूलाई हुई या सिटी फुक्ने होइन, स्वागत गर्ने त लाखौँ लाख हजारौँ मान्छेहरू छन् नि, फेरि एयरपोर्टमा माला लगाउने। त्यसमा त्यो दुईटा पात्रमा मात्रै बुझ्दिनँ मैले। त्यो दुईटा पात्र चाहिँ यो हाम्रो समाजमा हुर्किँदै गरेको जुन प्रवृत्ति हो, राजनीतिकमा मात्रै होइन, आम सामाजिक जीवनमा होइन, राष्ट्रिय जीवनमा हुर्किँदै गरेको प्रवृत्तिमा सबैभन्दा बढी मुखरित हुनुभएको, सबैभन्दा बढी ठुलो आकारमा देखिनु भएको पात्रहरू होइन, विकराल आकारमा होइन। अब त्यो राम्रो नराम्रो अर्को ठाउँमा छ। तपाईँले यता नेपाली काङ्ग्रेस अहिलेको आकार किन सानो छ भने उसको अहिले हरेक हिसाबले आकार सानो भएकाले आवाज सानो छ। त्यस कारणले मैले संरचनामा बुझ्छु कसरी भन्दा, ल भन्नुहोस् न त एकछिनलाई म यही सन्दर्भमा, यो मन्टेस्क्यूले पनि धेरै अगाडि रोमन इम्पायरको विश्लेषण गर्दा यो चिज ल्याएका थिए कि, त्यो पछि उनको कुरा बिर्सियो। मार्क्सले पछि यसलाई जोड अलिक बढी गर्नुभयो कि समाजलाई बुझ्दाखेरि तपाईँले व्यक्तिमा बुझ्नुहुन्छ कि
संरचनामा बुझ्नुहुन्छ, यो समाजशास्त्रमा स्थापित कुरा भइसकेको छ कि व्यक्ति नै जस्तो तपाईँ या टीकाराम यात्री कस्तो व्यक्ति हो भनेर मैले तपाईँका सामाजिक सम्बन्धहरूमा तपाईँको हुर्किएको कुरामा तपाईँका आकाङ्क्षा चाहना कसरी विकसित हुन्छ। तपाईँ समाजवादमा हुर्किनु भएको भए यही टीकाराम यात्री हुनुहुन्थ्यो कि हुनुहुन्थ्यो, म यही खगेन्द्र प्रसाई हुन्थ्यो कि हुनुहुन्थ्यो होइन। अनि तपाईँ एउटा लोभी पापी समाजमा हुर्किनु भइरहेको छ होइन, जहाँ चाहिँ लोभले मान्छेका निजी महत्त्वाकांक्षा हावी हुन्छन् र त्यसमा त्यो प्रतिशतमा पछाडि परियो भने तपाईँको जीवन सत्यानाश छ भन्ने संरचनामा हुर्किनु परेपछि टीकाराम यात्रीले बाध्य भएर के हुनुपर्छ र होइन। त्यसैले बुर्जुवाहरूले के भने मान्छे चाहिँ तर फेरि अपवाद भनेको लेखनाथ पौडेलको कविता अंश जस्तो चट्टान फोडेर पिपल उम्रिन पनि सक्छ, फेरि कमल फुल्न पनि सक्छ, तर त्यसले इतिहासको दिशा निर्णय गर्दैन। हो, एउटा व्यक्ति एकदमै लोभी पापी बेइमानहरूको समाजमा पनि थोरै मान्छेहरू इमानदार हुन्छन् होइन, छैनन् र हाम्रो समाजमा। तर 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 अहिलेको समाज कसरी चल्छ त? त्यो इमानदार मान्छेको तागतले, त्यसको शक्तिले समाजको दिशालाई, इतिहासको दिशालाई निर्दिष्ट गर्छ कि आम संरचनाको जुन आधारभूत चरित्र हो नि, लोभी पापी बनाउने। तपाईँले मैले आम पुँजीवादको कुरा गरेँ, यो लोभी पापी भन्ने बुर्जुवाहरूकै शब्द हो है, मैले आफै पोइन्ट गरेको शब्द होइन। त्यसले चल्छ भनेर हेर्नुहोस् न, अहिले तपाईँको यो दौडबाट समाज चलिरहेको छ कि यो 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 छ नि अर्को तपाईँले भनेको राम्रा मान्छेहरूको जो दौडमा विश्वास गर्दैनन्, जो मनुष्यत्वमा विश्वास गर्छन्, जो केयरिङमा, लभमा, अफेक्सनमा, प्रेममा, मनुष्यत्वको प्रेममा, तिनको हिसाबले चल्छ कि यो हिसाबले चल्छ? हेर्नु न, यो हिसाबले त निर्णय गरेर गइसक्यो नि, इतिहासलाई त यसले लत्याइदिन्छ नि त होइन। यो चाहिँ ऐतिहासिक भौतिकवादी व्याख्या भयो कि एक किसिमले, जो व्याख्यासँग म बढी सहमत छु। यो यसरी लान्छ क्या। त्यसैले मैले पात्रहरूलाई हेर्दा पनि अहिले किन यस्ता पात्रहरू नेपाली समाजमा छन् र यिनै पात्रहरू चाहिँ राजनीतिमा या हाम्रो सामाजिक जीवनमा किन प्रधानता राख्छन् भन्ने हेर्छु क्या। जस्तो तपाईँले यो फेरि नेपाली समाज मात्रै अपवाद होइन, यो कुरालाई तपाईँ दर्शनशास्त्री भएका कारणले यसलाई दर्शनको एउटा समाजशास्त्रीय दृष्टिकोणबाट आफ्नो अध्ययनको आलोकनको प्रक्षेपणबाट हेर्नु अस्वाभाविक होइन। तर जुन मुखर भएका पात्रको यो पराकाष्ठा पदार्पण छ नि, यी पात्रको चरित्रमा गरिएन भने संरचनाभन्दा इतर त हामी राख्न सक्दैनौँ। तर मैले त्यो पात्रहरूलाई इग्नोरै गरिनँ, ती पात्रहरूलाई म संरचनामा राखेर मात्रै हेर्छु भने मैले होइन, ती पात्रभित्रै सीमित राखेर हेर्दिनँ, पात्रलाई आइसोलेट गरेर हेर्दिनँ मात्रै भनेको। मैले भने नि आम समाजमा यस्ता पात्रहरू छन्, यस्ता पात्रहरूको सङ्ख्या ठुलो होला, त्यसैले उनीहरू राजनीतिको नेतृत्व लिन सफल छन् होइन। यीभन्दा उल्टा प्रवृत्ति भएका पात्रहरू हुन्थे भने उनीहरू नेता हुन्थे। मैले तपाईँलाई वस्तुगत टिप्पणीतर्फ उद्वेलित गराउन प्रयत्न गरेको क्या होइन, मैले बुझेँ। तर तपाईँले अघि मैले पनि फेरि त्यसलाई दोहोऱ्याउनु, जस्तो मैले तपाईँ एक खाले पात्र हो, तर तपाईँ एउटा राजनीतिक पार्टीको नेता बन्नुभएको छ बहुमतबाट ल्याएर भने त तपाईँको प्रवृत्तिलाई, तपाईँको चेतना शैलीलाई, तपाईँको व्यवहारलाई, तपाईँको हरेक चिजलाई समर्थन गर्ने त ठुलो सङ्ख्या छ नि त। हो, यो ठुलो सङ्ख्या कसरी निर्माण हुन्छ भन्दाखेरि संरचनाले निर्माण हुन्छ। पहिला के भनिन्थ्यो भने बुर्जुवाहरूले, यो लिबरल थिङ्करहरूले कहिलेकाहीँ के भन्छ, बेबी हिटलर भन्ने तपाईँले हामी सुनेका छौँ। त्यो हिटलर चाहिँ जन्मिँदै हिटलर भएर जन्मिएको हो कि त्यो एउटा संरचनामा युरोपको इतिहासमा विश्वयुद्धका पाकेर चाहिँ बनेको भन्ने त व्याख्या त गर्न सकिन्छ नि। त्यसैले तपाईँले फासिजमलाई हिटलरको प्रवृत्तिमा हेर्नुभयो भने बुझ्नुहुन्न के। मैले यति मात्रै भन्न खोजेको, हिटलरको उदय नै त्यो फासिजमको उदय हुने, फासिजम ग्रो हुने, फासिजमको विकास हुने जुन सामाजिक आर्थिक अवस्था विश्वव्यापी बन्दै थियो, त्यो विश्वव्यापी अवस्थामा फासिजमको आधार तयार हुँदै थियो। त्यो आधारभित्र कोही न कोही एउटा हिटलर आउँथ्यो। अर्को रामप्रसाद आएको भए पनि हिटलर जस्तै गर्थ्यो क्या उसले। कुनै हिन्दू समुदायबाट गएको भए पनि अथवा मुसलमान समुदायबाट गएको भने, जुजबाट जाओस् या क्रिस्चियन जुन समुदायबाट जाओस्, त्यो फाँसीवादी प्रवृत्तिको नेता हुन हिटलर जस्तै हुनै पर्थ्यो। मैले यति मात्रै भन्न खोजेको। त्यसैले तपाईँले फाँसीवादको विकास, फाँसीवाद कसरी विकसित हुन्छ, फाँसीवाद विकास हुने स्थिति कसरी बन्छ र त्यो फाँसीवादले कस्तो व्यक्तित्व खोज्छ भन्ने कुरा नै जोडेर हेरौँ भनेको मात्रै हो मैले। टिकाजी, सायद मैले त्यसो गर्दा तपाईँको पात्रलाई व्यवस्था गरौँ भन्ने आग्रहलाई मैले गर्नु हुँदैन भन्ने आग्रहलाई खास अन्याय गरिन होला। दर्शकहरूले सुन्न चाहने विषय चाहिँ घटनासँग जोडिएको पात्र, त्यो पात्रसँगको प्रवृत्ति र त्यसको प्रस्फुटन, तिनीहरूको एउटा सिलसिलेवार ढङ्गबाट जान्न खोज्ने भएका कारण एकैपटक त्यो नेकपा भन्नेका एउटा ठुलो जेट विमानका दुईटा पाइलटमा यस्ता प्रवृत्ति भएका यी दुईटा पात्र नभएर अर्को कुनै, भनेको झलनाथ खनाल अथवा वामदेव गौतम अथवा अर्को कुनै माधव कुमार नेपाल जेट विमानका दुईटा प्रमुख पाइलट थिए भने यस्तो नहुन सक्थ्यो। अथवा तपाईँलाई मैले भनौँ न, यो भन्दा यी मूल पाइलट भन्दा बेग्लै प्रवृत्ति भएका, बेग्लै नैतिक मापदण्ड भएका, बेग्लै दृष्टिकोण भएका, बेग्लै महत्त्वाकांक्षा, बेग्लै महत्त्वाकांक्षा फरक मान्छे थिए भने हुन्थ्यो। तर ती फरक मान्छे किन त्यहाँ पुगेनन् त? मैले तपाईँलाई यहीँ पुर्याउन खोजेको, ती फरक मान्छे त्यहाँ किन पुगेनन्?
अथवा ती फरक मान्छे त्यहाँ पुग्नका लागि मैले भनेको तपाईँले अरू झलनाथ खनाल फरक हुनुहुन्छ कि हुनुहुन्न भन्ने अर्थमा होइन। कोही एबिसी फरक मान्छे फरक पात्र पार्टीको नेतृत्वमा किन पुगेन भन्ने ठाउँमा जाउँ न, अनि मात्रै यो कुरा बुझिन्छ भनेको। मैले पात्रलाई कम्प्लिट इग्नोर गर्दिनँ, पात्रलाई यो प्रक्रियासँग जोड्छु मात्र। ल त्यतै जाउँ, किन यस्तो हुन्छ त? होइन, अब यस्तो किन हुन्छ भने जस्तो यहाँनिर के छ, यो हाम्रो अहिलेको तपाईँले संसारलाई हेर्नुहुन्छ भने चाहे भारतमा हेर्नुहोस् चाहे बेलायतमा हेर्नुहोस्, हाम्रो भन्दा जटिल समस्या अमेरिकामा छ। निर्वाचनको परिणामै नमान्ने गरी होइन लाइभ भाषण गरेको छ त्यहाँको राष्ट्रपतिले। यो नेपालमा मात्रै सीमित छैन यो खालको प्रवृत्ति। यो खालको प्रवृत्ति किन छ भने जस्तो तपाईँले भन्नु न 1990 पछाडि जुन खालको विश्व व्यवस्थामा हामी प्रवेश गऱ्यौँ, यो खास गरेर पुँजीवाद जसलाई नवउदारवाद भनियो, खास गरेर वित्तीय पुँजीवाद पनि भनियो, त्यो सबै ठाउँलाई एकै ठाउँमा राख्न सकिन्छ। अहिले म त्यसको विश्लेषणमा गइनँ। यो व्यवस्थामा जुन सङ्कटहरू आइसकेपछि यो व्यवस्थामा खास गरेर 2010-15 र अहिले चाहिँ मजाले सङ्कटहरू सुरु भयो। यो व्यवस्थाले ठिकठाक गरेन भन्ने सङ्कट सुरु भएपछि राजनीतिमा के भयो भने यो लतारिँदै जाँदा वाम प्रवृत्तिका पार्टीहरू पनि दक्षिणपन्थी पार्टीहरू बन्दै गए। भनेको हिजोको नेकपा एमाले लगातार त्यो दक्षिणपन्थको बाटोमा गयो, पुँजीवादी बाटोमा गयो। हिजोको जुन समाजवादको जनवादको त्यसको बाटो थियो त्यो छोडेर यो पुँजीवादी शक्तिमा लतारिएर यतापट्टि गयो। अनि यो लतारिने प्रक्रियामा कस्तो नेता चाहिन्थ्यो त? हिजोको नेकपा एमाले लगातार त्यो दक्षिणपन्थको बाटोमा गयो, पुँजीवादी बाटोमा गयो। हिजोको जुन समाजवादको जनवादको त्यसको बाटो थियो त्यो छोडेर यो पुँजीवादी शक्तिमा लतारिएर यतापट्टि गयो। अनि यो लतारिने प्रक्रियामा कस्तो नेता चाहिन्थ्यो त? त्यही पुँजीवाद अनुकूलको, पुँजीवादलाई सहसा स्वीकार्ने, आफ्ना वरिपरि ठुल्ठुला व्यापारीहरू राख्न सक्ने या व्यापारीहरूको प्रभावमा सजिलै आइदिन सक्ने मान्छेहरूको त्यो पुँजीवादले खोजी गर्छ। अहिले हाम्रो राजनीतिमा स्थापित भएका नेतालाई व्यक्ति नटोकी भनौँ, यो सबै चन्दा कहाँबाट आउँछ, यिनको चुनावमा सहयोग कसले दिन्छ, अनि यिनी सरकारमा हुँदा कुन व्यापारीको सेवा गर्छन् भन्ने कुरो प्रष्ट छैन र। यो भनेको के भने त्यसैले पुँजीवादले आफ्ना अनुकूलका पात्रहरू खोज्दै जान्छ। अनि त्यो पार्टीभित्र त्यसले प्रवेश गर्दाखेरि होइन, अदालत प्रवेश गर्छ, त्यो पत्रकारितामा प्रवेश गर्छ, सेना पुलिस जहाँसुकै प्रवेश गर्दाखेरि आफ्नो अनुकूल जो पात्र हुन्छ त्यो पात्रलाई उसले उठाउँदै लान्छ। भनेको अहिलेका मूलधारका नेताहरूलाई म यो निसङ्कोच भन्छु कि अहिले मूलधारका जुन नेताहरू हुनुहुन्छ उहाँ नेताहरू जो चाहे मूलधारभित्रको पनि मूलधार होस् या मूलधारभित्रको अल्पमतको मूलधार होस्, यो भनेको आधारभूत रूपले पुँजीवादको लतार्ने जुन प्रक्रिया थियो त्यो पुँजीवादले लतार्ने प्रक्रियामा निर्माण भएका नेताहरू हुन्। अनि उनीहरूको व्यक्तित्व पनि त्यसरी नै रूपान्तरित भएको। अहिलेको खड्गप्रसाद ओली र आजभन्दा 25 वर्षको खड्गप्रसाद ओली एउटै हो। अहिलेको झलनाथ खनाल या अहिलेको वामदेव गौतम या अहिलेको प्रचण्ड र आजभन्दा 20-25 वर्ष अगाडिको एउटै महत्त्वाकांक्षा भएको मान्छेहरू त होइन नि। नेपाली काङ्ग्रेसै भनौँ न, अहिलेको शेरबहादुर देउवा र त्यो जेल बस्दा प्रजातान्त्रिक समाजवादको सपना देखेर त्यो सबैसँग घुँडा नटेक्ने हिजोको शेरबहादुर देउवा र नेपाली काङ्ग्रेसका तमाम मान्छेहरू एउटै हुन्। किन फरक भए? यहाँनिर हेर्नु न, के उनीहरूको जिन बायोलोजीले उनीहरूलाई फरक भन्दै लग्यो? स्वार्थी मान्छे हुन्छ भन्ने मान्नुहुन्छ भने हिजो उनीहरूको बलिदान के थियो, उनीहरूको योगदान के थियो, उनीहरूको समर्पण के थियो समाजका लागि? त्यो उनीहरूको निजी स्वार्थबाट प्रेरित थियो थिएन भन्नु मान्नुहुन्छ होला तपाईँ? तर आज किन निजी स्वार्थ हारेको त भन्दा यसको विश्लेषण यसरी मात्रै गर्न, यसको एउटा दुईटा मात्रै आयामबाट हेर्न सकिँदैन होला। एउटा त उमेरको विकासक्रमसँगै मान्छेमा आउने आवेगलाई विवेकमा, उत्तेजनालाई चेतनामा रूपान्तरित गर्ने, त्यति बेलाको समाज, त्यति बेलाको भू राजनीति, त्यति बेलाको विश्व व्यवस्था र अहिलेको विश्व व्यवस्था, त्यसलाई गोचर गरेर आउने त्यो नतिजा र त्यस पछाडि यो सम्भव छ अथवा यो छैन, अथवा व्यावहारिक रूपमा जसलाई व्यवहारवाद भनेर कम्युनिस्टहरूले त्याज्य रूपमा ठानिए पनि त्यही व्यवहारवाद नै सही हो कि प्रगतिशीलताले कहीँ पनि पुर्याउने रहेन? त्यो बोध पनि त्यो पनि त ऐतिहासिक हुन्छ नि त। फेरि प्रगतिशीलताले समाजलाई इतिहासमा त भयङ्कर समाजलाई अगाडि धकेल लगेको छ नि त। इतिहासमा प्रगतिशीलताले, समाजवादका चाहनाले एउटा न्यायसङ्गत व्यवस्था निर्माण गर्ने प्रक्रियामा त संसारका सबै देशहरू प्रवेश गरेका छन्। त्यो जापान होस्, पुँजीवादी जापान होस् या पुँजीवादी अमेरिका, 1930 पछिको अमेरिका हेर्नुहोस् र आजको अमेरिका हेर्नुहोस्, 1965 र 70 को अमेरिका र आजको अमेरिका फरक दर्शनमा टेक्छ। त्यसको ढाँचा, संरचना, त्यो जाने बाटो, त्यसको प्रायोरिटी पुरै उल्टो-पुल्टो छ। 1960 को बेलायत लगभग समाजवादको ठुलो स्पेस बनिसकेको बेलायत र आजको बेलायत 70 पछाडिको बेलायत एउटै बेलायत त होइन। यो त्यो एउटा दर्शनमा टिक्थ्यो, यो आज अर्को दर्शनमा टिक्छ। अब तपाईँले भन्नुहुन्छ यो सारा चिजमा थुप्रै चिजहरूको
भूमिका हुन्छ, त्यहाँ सहभागिता हुन्छ, तर निर्णय केले गर्छ, त्यो इतिहासको हो। मैले भन्छु तपाईँलाई, एउटा दुईटा पात्रहरू, असल पात्रहरू हुन्छन् त्यहाँभित्र, पार्टीभित्र राम्रा मान्छेहरू हुन्छन्, तर एउटा प्रक्रिया यदि पुँजीवादले पेलेर लगेको छ, लतारेर लगेको छ भने ती राम्रा पात्रहरूलाई त्यसले पर कुनामा फालिदिन्छ। कि फालिदिन्छ कि त त्यसमा अन्तर्घुलित गरे, अन्तर्घुलित होइन, राम्रा पात्रहरू त घुलित हुँदैनन्, हुन पनि सक्छ, भयो भने उसले आफू अनुकूलको बनाइदिन्छ। त्यसैले यो चाहिँ कसरी बुझ्नुपर्छ भने यो एउटा यस्तो शक्ति छ पुँजीवादको, आर्थिक, त्यसको सामरिक, त्यसको राजनैतिक, त्यसको हरेक हिसाबको एउटा शक्तिको उसले यसरी प्रचार गर्छ कि त्यो शक्तिले हरेक चिजलाई, संसारको थुप्रै चिजलाई लतार्छ। उसले लतार्न सकेन भने पुँजीवादले सैनिक पनि गरेका देशहरू छन् क्या। यो पुँजीवादको शक्ति यस्तो हुन्छ। यो भनेको फेरि यसका अगाडि घुँडा टेक्नुपर्छ भनेको होइन, यसलाई पहिला बुझ्नुपर्छ, अनि बुझ्यो भने मात्रै हाम्रो वामपन्थ, हिजो प्रजातान्त्रिक समाजवादको दर्शन बोकेको नेपाली काङ्ग्रेस नै लेफ्ट पार्टी हो। अहिले तपाईँले हेर्नुहुन्छ भने त्यो लेफ्ट पार्टीको लिस्टमा छ कि त्यो लेफ्ट पार्टी हो। आज त्यो न्यू लिबरलिजमको च्याम्पियन हो। अमेरिकाभन्दा बढी न्यू लिबरलिजमको वकालत गर्छ त्यसले। अमेरिकाको रिपब्लिकन पार्टी र डेमोक्रेटिक पार्टी भन्दा त्यसले नवउदार, अथवा बेलायतको कन्जर्भेटिभ पार्टी भन्दा त्यो नवउदारवादी पार्टी छ। किन त्यस्तो भयो होइन? हिजोको वामपन्थी आज किन यस्तो? मैले तपाईँलाई अघि पनि भने नि, यही चिज हो क्या। यो लतारिने कुरा चाहिँ तपाईँले फलानु व्यक्ति उहिलेदेखि लोभी थियो भनेको बेबी हिटलरतिर जानुभयो, बेबी हिटलर हाइपोथेसिस भयो क्या। लोभी थियो, त्यो लोभ बढ्दै गयो भन्नेतिर गइयो क्या होइन? इतिहासले प्रवृत्तिले बटारेपछि, त्यसले लतारेपछि अलिअलि लोभ भएको मान्छेको लोभ त के हुने भयो? त्यो कुरा फेरि किन हुन्छ भने त्यो तपाईँको कुरासँग असहमति राख्नुपर्ने कुरै भएन। त्यो प्रक्रिया किन हुन्छ भने जब तपाईँ कार्यान्वयन तहमा पुग्नुहुन्छ, कार्यान्वयनका प्रस्फुटनका दुईटा आयाम, एउटा नीति तथा कार्यक्रम, अर्को बजेट होला होइन? घोषणापत्रमा जेसुकै होस्, संविधानमै पनि समाजवाद उन्मुख होला, छ त? छैन नि होइन? तीनटा पिलर भनेर भनौँला, सरकार, निजी क्षेत्र र सहकारी, त्यस्तै छ त? छैन। त्यसैले हाम्रा बजेटहरू कसले निर्माण गर्छन्, नीति कार्यक्रमहरू, बजेट अर्थ मन्त्रालयको बजेट महाशाखा कोबाट प्रेरित हुन्छ, त्यसको स्रोत के हो? यसमा विश्व ब्याङ्कको, अन्तर्राष्ट्रिय मुद्रा कोषको, एसियाली विकास ब्याङ्कको, विश्व व्यापार सङ्गठनको, अन्य दाताहरूको उनीहरूको ढाप, उनीहरूको ढाडस कुन आयाममा, कुन घनत्वमा हुन्छ? एक्ज्याक्टली। एकातिर हामी घोषणापत्रको अथवा जार्गनको, एउटा भाषणको, एउटा पार्टीको घोषणापत्रको एउटा स्वप्नता हुन्छ, तर यथार्थ अर्को हुन्छ। हो त्यो यथार्थ त्यतापट्टि अघि मैले भने त्यो बदल्ने प्रक्रियामा, त्यो अघि तपाईँले मैले जे भन्दै हुन्थ्यो त्यो मलाई सहयोग गर्नु धन्यवाद। त्यो बदल्ने प्रक्रियामा उसले सबै चिजलाई लतार्छ। त्यो लतार्ने प्रक्रियामा केही मान्छे लतारिन्छन्, केही लतारिँदैनन्। जो लतारिएर उता जान्छन् तिनलाई त्यसले टिप्छ। अमेरिकामा त तपाईँ कतिसम्म हुन्छ भने केही पुँजीपतिहरूले राष्ट्रपतिको उम्मेदवारको पहिला चयन गर्छन् होइन? यसलाई इन्स्टिट्युसनल करप्सन भनेर, त्यो कुनै कम्युनिस्ट या समाजवादी या क्युबा या रसियन पुटिनको यो प्रोपोगेन्डिस्टले भने होइन, त्यहीँका लिबरलिस्टहरू जो पुँजीवादलाई नै माया गर्छन्, ती मान्छेहरूले गरेका थुप्रो रिसर्च छन् जसमा चाहिँ इन्स्टिट्युसनल करप्सन भन्ने एउटा चिज छ कि त्यो राष्ट्रपति कसरी पहिला या कङ्ग्रेस मेम्बरहरू कसरी पहिला पुँजीपतिहरूले उनलाई टिकट दिनुपर्छ र पुँजीपतिको एप्रुभल भएपछि मात्रै उनीहरू पब्लिकमा जान्छन्। तर व्यवस्थाको चाहना चाहिँ के हो भने उनीहरू पब्लिकले इलेक्ट गरेका हुन्, तर पहिलो चरण नै कसले इलेक्ट गर्छ? बिजनेसम्यान। त्यति मात्रै बिजनेसम्यानहरू त्यहाँकाले मात्रै गर्दैनन्, अरबका राजाहरूले लगानी ठुलो गर्छन् अहिले अमेरिकाको इलेक्सनमा होइन? इजरायलका ठुल्ठुला धनी मान्छेहरू, हाम्रो विदेशको प्रभाव हामी कहाँ मात्रै छैन कि, त्यहाँ पनि गर्छन्। बेलायतमा पनि त्यो स्थिति छ र संसारका कुनै पनि देश, इन्डियामा त ठुलो प्रोपोगन्डा छ कि अहिले ठुलो सङ्ख्याको इलेक्सन फन्ड चाहिँ विदेशबाट आउँछ होइन? यो त ठुलो इस्यु नै बनेको थियो। भनेपछि यो पुँजीवादले लतारेको चिजमा राखेर हामीले हाम्रा नेता, हाम्रो पार्टी, हाम्रा नेताको व्यक्तित्व, तिनको झुकाव, तिनी कता जान्छन् या जान चाहन्छन्, तिनको चाहना के, तिनले के बोल्छन् भन्ने कुरा बुझ्नुपर्छ भनेको मात्रै। मैले पात्रलाई इग्नोर गर्नुपर्छ भन्ने अर्थमा, तर हामीकामा एउटा के अन्डरस्ट्यान्डिङ छ भने पात्रदेखि सुरु हुन्छ र पात्रमै अन्त हुन्छ क्या, त्यो प्रक्रिया बुझ्ने प्रक्रिया। त्यसो भयो भने तपाईँले सामाजिक विज्ञानबाट ल्याएको सूचना या विश्लेषणको विधि कहाँ प्रयोग गर्नुभयो त? दर्शनशास्त्रबाट ल्याएको ज्ञान कहाँ प्रयोग गर्नुभयो त यो विश्लेषणमा होइन? यत्रो तमाम समाज विज्ञानले जुन दिएको त, अर्थशास्त्रदेखि समाजशास्त्रले या मनोविज्ञानले, सामाजिक मनोविज्ञानले या दर्शनशास्त्रले दिएको जुन ज्ञान हो, त्यो ज्ञान यसमा छिराइदिउँ मात्रै भनेको। तपाईँ पात्रको विश्लेषणमा अब तपाईँ यसमा पात्रमा जानै चाहनु भएन, अथवा परोक्ष रूपमा जानुभयो, योभन्दा थप नगिजोलौँ। अब विश्व व्यवस्थाको यो ज्ञान, विज्ञान अध्ययन अथवा समाजशास्त्रीय रूपमा हामी त्यहाँ पुगौला नपुगौला, तर त्यो आलोकनलाई हामीले कुन रूपमा कसरी ग्रहण गर्न सक्छौँ? विश्वमा भइरहेका त्यस्ता उथलपुथलहरू अथवा उथलपुथल भुसको आगो जस्तो भित्रभित्रै भइरहेका
आयामहरू के छन्? जस्तो अब पहिलो प्रश्नमा तपाईँको कसरी त्यसलाई प्रयोग गर्न सक्छौँ भन्ने के हो भने म यो यति एम्बिसियस छैन, यति युटोपियन छैन कि अहिले समाजशास्त्रका दर्शनशास्त्रका पछिल्ला खोजहरू, निष्कर्षहरू, विश्लेषणहरू आम जनसाधारणले समात्छ र त्यो अनुसार ऊ इन्लाइटेन्ड हुन्छ भन्ने म मानिहाल्दिनँ। त्यो युटोपियन वैज्ञानिक भएन। म कतिसम्म चाहिँ मान्छु भने समाजको ठुलो बौद्धिक तबका कम्तीमा विश्वविद्यालय प्रवेश गर्न भाग्य पाएको होइन, त्यो भाग्य भएको अथवा अर्को हिसाबले पढ्न अवसर पाएको, भाग्य भन्ने शब्दमा गिजोल्न सकिन्थ्यो होला, द्वन्द्वात्मक भौतिकवाद मान्छु भन्नेले भाग्य कहाँ भन्ने होला, जनजीवरोले तपाईँले बुझ्नुभयो भन्ने अर्थ मैले त्यसलाई बुझेँ। अनि अथवा राजनैतिक पार्टीमा सिद्धान्तको म सैद्धान्तिक हुँ भनेर दाबी गर्नेहरूको त्यस्तो सङ्ख्या ठुलो छ नि, या सिद्धान्तप्रति चासो राखेका तमाम पार्टी सदस्यहरूको सबै पार्टीका उनीहरूको हकमा चाहिँ यो प्रवेश गर्नै पर्छ, छिर्नै पर्छ भनेर म मान्दछु होइन। अनि यो छिरेन भने फेरि तपाईँको राजनीति कस्तो हुन्छ भने ज्ञानको हिसाबले, मलाई यति भन्नु न, ज्ञानको हिसाबले टाट पल्टेको राजनीति कस्तो हुन्छ जब अघि तपाईँले उदाहरण दिएका चिजहरू मात्रै बोल्न थाल्छन्, जब धन बोल्न थाल्छ। वर्ल्ड ब्याङ्क बोल्ने भनेको धन बोल्ने हो, IMF बोल्ने भनेको धन, त्यो पनि धन आम पब्लिकको धन होइन क्या, कुनै निजी प्राइभेट कम्पनीहरूको धन बोल्ने हो तिनका मुख मार्फत होइन। ठुल्ठुला व्यापारीहरूले तय गर्छन् हाम्रा समाजका एजेन्डा। अमेरिकामा ठुल्ठुला व्यापारीहरूले तय गर्छन् विश्वविद्यालयमा के पढाइ हुन्छ भन्नेको, यो हामी धेरैलाई थाहा यहाँ नि हुँदैन। यहाँ त्यहाँको शिक्षाको हामी ग्लोरिफिकेसन मात्रै गर्छौँ होइन। ठुल्ठुला भौतिक शास्त्रका विभागदेखि समाजशास्त्रका विभागसम्म ठुल्ठुला पुँजीपतिको हिस्सा हुन्छ, त्यहाँ लगानी हुन्छ होइन। यदि म त्यहाँ गइनँ, यो कुरा तपाईँले बुझ्न पाउनु भएन। एउटा उखान छ नि हामी कहाँ, त्यो रसियादेखि चाहिँ हाम्रो भुटानसम्म त्यही उखान होला सायद, जब धन बोल्दछ तब सत्य चुप लाग्छ भन्ने छ नि। यदि तपाईँले धनलाई बोल्ने ठाउँ दिनुभयो र धनले यो कारणले यहाँनिर बोल्छ भन्ने बुझ्नु भएन भने सत्यको बोल्ने ठाउँ कहाँ हुन्छ त भनेको, ज्ञानले बोल्ने ठाउँ कहाँ हुन्छ, तमसमा ज्योतिर्गमय गर्ने ठाउँ कहाँ हुन्छ फेरि तपाईँलाई भने, ज्ञानबाट ज्ञानको आलोकमा समाजलाई हिँडाउने ठाउँ कहाँ हुन्छ त भन्दा यो बुझेपछि मात्रै त्यसको ठाउँ थाहा हुन्छ क्या। म ज्ञानको पक्षमा छु, म चाहिँ इन्लाइटेन प्रबुद्धताको पक्षमा छु, म बुद्धताको पक्षमा छु भनेर म दाबी गर्छु, प्रज्ञानको पक्षमा छु भनेर म दाबी गर्छु भने यो धनले चाहिँ यति बेला बोल्दो रहेछ, धनको ताकत यहाँ हुन्छ, अहिले मेरो ताकत कमजोर छ, मैले बोलेको दुनियाँले अहिले पत्याउँदैन बुझ्दैन भन्ने कुरा मैले मेरो सीमालाई बुझेँ भने ल अब यहाँ धन यहाँ सङ्कटमा पुग्छ, यो धन जब सङ्कटमा पुग्छ त्यस कारणले मेरो सत्यको ठाउँ हुन्छ भनेर मैले बुझेँ भने के हुन्छ भने त्यो मैले ठाउँ पाउँछु क्या। बुद्धलाई पनि त त्यो सजिलो थिएन नि, दरबारबाट लखेटिँदाखेरि होइन, उनको सत्य त्यो राज्यलाई नपचेर उनलाई खेदिएको हो नि त होइन, उनी त्यहाँ गरेर गए होइन, उनलाई घोक्राएर निकालिएको कि राज्यबाट होइन। त्यो हिसाबले जाँदाखेरि अनि तर उनको सत्य त प्रचारित हुँदै गयो। आज त्यही बुद्धको सत्यमा हामीले धेरै ठुलो चर्चा गर्छौँ भनेको। मैले तपाईँलाई के भनेको भने अहिले संसारमा धन बोल्छ, नेपालमा पनि धन बोल्छ भनेको धनको शासन छ, राजनीतिक पार्टीभित्र त्यो धन नै बोल्छ। अथवा अझै एउटा जार्गनकै शब्द प्रयोग गरौँ, धन भन्ने शब्द त्यति फराकिलो हुँदैन भने द्रव्यवाद, अहिले अरू कुनै बात छैन कि, साम्यवाद पुँजीवाद भन्दा पनि द्रव्यवाद के वैश्य युग, व्यापारको युग भनेको, वैश्य युग व्यापारको युग भनेको खास गरेर तपाईँले व्यापारको युगमा जानुभयो भने मलाई तरुण तपसीको अलिक सम्झना आउँछ क्या। तिनले मलाई लाग्छ पुँजीको विश्लेषणमा नेपालमा सबैभन्दा राम्रो सुन्दर आम भाषाले जिब्रोले तपाईँको अघि चाहना थियो बुझ्ने चाहिँ तरुण तपसी नै हो, पुँजीवादको विश्लेषणमा चाहिँ होइन। त्यहाँ पुँजीवादको विश्लेषणमा यति सुन्दर कुरा छ कि यो विनिमय, तपाईँले मलाई त्यो पढ्दै जाँदा पछि छक्क लाग्यो कि रिकार्डोको या एडम स्मिथको या कार्ल मार्क्सको पुँजीमा या रिकार्डोको वेल्थ अफ नेसनमा होइन, पोलिटिकल इकोनोमी एडम स्मिथको वेल्थ अफ नेसनमा रिकार्डोको पोलिटिकल इकोनोमीका च्याप्टरहरू जस्तै जस्तै त्यहाँ चिजहरू छन् क्या। त्यहाँ पैसाको कुरा छ, त्यहाँ विनिमयको कुरा छ, त्यहाँ सञ्चयको कुरा छ। हेर्नु न, अब यो जब विनिमयमा आधारित प्रणालीमा हामी प्रवेश गर्छौँ त्यो पैसा अब कालो धन हुन्छ र त्यसले पापै पाप संसारमा निर्माण गर्छ भन्ने उनले कवितात्मक ढङ्गमा बोलेर अन्तिम छ नि त्यो मै खाउँ मैलाउँ। त यो पुँजीवादी प्रक्रियामा गएपछि हेर मान्छे कस्तो मै खाउँ मैलाउँ पुग्छ भन्न खोजिएको, मान्छेको प्राकृतिक अवस्थालाई उनले व्याख्या गरेको होइन क्या। यो विनिमयमा आधारित सञ्चय गर्ने प्रवृत्तिले गर्दा यो ठाउँमा पुर्याउँछ। अहिले आजको समाज ठ्याक्कै हिजो तरुण तपसीमा भनिएकै समाज हो कि। अनि यहाँनिर हामी पुगेका छौँ। अहिले यहाँनिर पुग्दाखेरि अब तपाईँलाई अहिलेको संसार त्यो भइसकेपछि तपाईँले संसारभरिका प्रयत्नहरू हेर्नुहोस्, मान्छेले न्यायका लागि समानताका लागि भयङ्कर लडिरहेछन् संसारभरि, तर ती समानताहरूलाई पुँजीले कति ठाउँमा मजाले कुल्चेको छ, आफ्ना मिलिटरी बुट मार्फत पनि कुल्चेको छ, कु मार्फत कुल्चेको छ होइन। तपाईँले बोलिभियाको भर्खरको केही समय अगाडिको घटना हेर्नुभयो भने त्यो देखियो होइन। यस्तो प्रक्रिया चलेको छ भनेको अहिले पुँजीवाद छ भन्नुको अर्थ पुँजीवाद हावी छ, पुँजीले शासन गर्छ। अनि हाम्रो अहिलेको पार्टी किन यस्ता हुन्छन् भन्ने कुरा पनि तपाईँले यहीँनिर बुझ्नुपर्छ होला भन्ने लाग्छ है मलाई। यो पुँजीवादी व्यवस्थाभित्र पार्टीलाई राख्नुपर्छ। अहिले हाम्रो प्रवृत्ति चाहिँ के छ भने लोकतन्त्र या गणतन्त्रमा पनि पार्टी यस्ता भन्छौँ हामी होइन।
होइन पुँजीवादमा पार्टी यस्ता भनेर सँगसँगै बुझ्यौँ भने अनि अलि त्यो निराशा छ नि यो जुन गोरु आए पनि के भन्ने छ नि त्यो निराशाबाट हामी अलिकति भाग्छौँ। होइन व्यवस्थाकै दृष्टिकोणले त संरचनागत रूपमा पञ्चायत हुनु, बहुदलीय व्यवस्था हुनु, प्रजातन्त्र हुनु, लोकतन्त्र हुनु, गणतन्त्र हुनुमा के फरक छ र संरचनागत रूपमा के फरक छ र? संरचनागत रूपमा भित्र त्यो पुँजीवाद सफ्टवेयरका रूपमा सबैमा पुँजीवाद छ भने एउटै कुरा भयो ती त्यो चाहे पञ्चायत होस् या लोकतन्त्र होस् होइन। आम मान्छेको लागि पुँजीवाद नै हुन्छ। उसको जीवनलाई चाहिँ तपाईँको प्रतिनिधिले संसदमा के बोल्छ भन्ने कुराले भन्दा उसको मालिकले उसलाई कति ज्याला दिन्छ भन्नेले उसको जीवन चल्या हुन्छ होइन। अथवा अर्को मालिक कहाँ जाँदा के हुन्छ होइन, यहाँ छोडेर मलेसियाको मालिकले बढी पैसा दिन्छ कि भन्ने कुराले उसको जिन्दगी चल्छ। उसले त आफ्नो सांसद चिन्दैन पनि होला, कति हाम्रा युवकहरूले आफ्नो सांसद चिन्दैनन् पनि होला सायद, किनभने त्यो सांसदसँग उसको जीवन जोडिएकै छैन। जोडिएको प्रत्यक्ष के छ भने पुँजीवादसँग जोडिएको छ होइन। पुँजीको वरिपरि घुम्छ र पुँजीले उसलाई त्यो बुझ्ने समय नै दिँदैन। एउटा मान्छे जो 60 घण्टा हप्तामा काम गर्छ त्यसले कसरी आफ्नो सांसद चिन्छ र त्योसँग अन्तर्क्रिया गर्छ, कसरी तपाईँको तमसमा ज्योतिर्गमय हेर्छ 1 घण्टा मजाले बसेर र त्यसको विश्लेषण गर्छ होला, त्योसँग समय हुन्छ र? त्यो 9 बज्दा त तपाईँको तमसमा ज्योतिर्गमय बज्दा त त्यो निदाइसकेको हुन्छ नि बिचरा होइन, अझै ती निदाइसकेको हुन्छ नि। यस अर्थमा के छ भने उसको जीवन पुँजीको वरिपरि घुमेको हुनाले तात्विक अन्तर राख्दैन भन्ने कुरा तपाईँको ठिकै हो। तर होइन, तर अब यसलाई तर के हुन्छ भने अब लोकतन्त्रले दिने एउटै मात्र विशिष्टता के हो भने तपाईँ यो पुँजीवादी समाजबाट समाजवादतर्फ जान चाहनेहरूको सङ्ख्या बलियो भयो भने पुँजी कमजोर हुँदै गयो र समाजवाद चाहनेहरूको सङ्ख्या बढ्यो र त्यसको पार्टी सङ्गठन निर्माण बन्यो भने शान्तिपूर्ण सङ्क्रमणको ठाउँ दिन्छ। त्यसले हिंसालाई त्यसले न्यूनीकरण गर्ने अवस्था दिन्छ। यद्यपि सानातिना झडप होलान् तर हिंसाको न्यूनीकरण गर्छ। तर तपाईँले बौद्धलै छैन भने त अब हिंसा बाहेक त समाजले त अर्को रूप धारण गर्न सक्दैन नि। त्यसैले मार्क्सले चाहिँ हरेक नयाँ समाज चाहिँ रक्तपातपूर्ण बनेर बसेको हुन्छ भन्ने कार्ल मार्क्सकै सन्दर्भको कुरा गरिरहँदा कार्ल मार्क्सको सबभन्दा आप्त वचनका रूपमा लिने मभन्दा अगाडिका विद्वान र दार्शनिकले संसार के हो, समाज के हो त्यसको व्याख्या गरे, तर यथार्थ चाहिँ त्यसलाई बदल्नु भने जस्तै हामीले पनि यत्रो समय त व्याख्या मात्रै गरौँ। कार्ल मार्क्सकै सन्दर्भको कुरा गरिरहँदा कार्ल मार्क्सको सबभन्दा आप्त वचनका रूपमा लिने मभन्दा अगाडिका विद्वान र दार्शनिकले संसार के हो, समाज के हो त्यसको व्याख्या गरे, तर यथार्थ चाहिँ त्यसलाई बदल्नु भने जस्तै हामीले पनि यत्रो समय त व्याख्या मात्रै गरौँ। यो बदल्ने बदल्ने त्यसमा दुईटा कुरा हुन्छ। अलिकति थोरै मार्क्सको आलोचना गर्छु त्यसमा म के भने मार्क्सभन्दा अगाडिका दार्शनिकहरूले पनि संसार बदल्ने कुरा चाहिँ गरेका थिए क्या, तर मार्क्सले त्यो फोयरबाखको सन्दर्भमा भनेको कुरा हो, हामी आउट अफ कन्टेक्स्ट बढी आउँछ होइन। जस्तो हेगेलले पनि आफू मात्रै ठिक भनेर उल्टो टाउको टेकिएको, टाउकोलाई खुट्टा टेकाइदिएको भन्ने सन्दर्भमा त्यो आत्मकेन्द्रित छ र मार्क्सले हेगेलको साह्रै अलमाइटी थिङ्कर उनले पुँजीमा लेखेको छ क्या, अलमाइटी थिङ्कर त्यो लेभलको उनले मार्क्सले एरिस्टोटलको हेगेलको साह्रै उच्च सम्मान गर्थे। धेरै दर्शन त एरिस्टोटलमै आधारित हुने होइन। त्यो अलमाइटी थिङ्कर भनेको छ कि पुँजीमा उनले रिकगनाइज गर्दा। एनिवे त्यतातिर नजाउँ। अब यो संसार ठिक छ ल, मान्नुहोस् कि मार्क्सले भनेकै तिर ठिक थियो होइन। त्यो त प्लेटोले पनि संसार बदल्ने कुरै गरेको हो। प्लेटोको कम्युनिजम पनि संसार जस्टिस भएको समाज पनि संसार बदल्ने कुरा हो होइन। अथवा यसरी कसरी बदलिन्छ चाहिँ प्लेटोले भन्न भएन। अरिस्टोटलको पनि आदर्श समाज थियो, हेगेलको पनि आदर्श समाज थियो, थुप्रै दार्शनिकहरूको आदर्श समाज थियो। एडम स्मिथले पनि संसार बदल्ने कुरै गरे हो। मर्केन्टाइलिजमबाट फ्री मार्केटमा जानुपर्छ भन्ने बदल्ने कुरा होइन र हो। तर यद्यपि त्यहाँ नजाउँ, मार्क्सलाई त्यति ननिचोरौँ, किनभने मार्क्सले सधैँ शाश्वत सत्य नै बोल्नुहुन्छ भने आग्रह नराखौँ होइन। त्यो लेख्दै जाँदा कति मिस्टेकहरू हुन्छ। तर यसैमा आउँ कि अर्को ठाउँमा आउँ कि संसार बदल्ने कुरा मुख्य हो, तर संसार बदल्न बुझ्ने कुरा मुख्य हो भनेर मार्क्सले आफ्नो पछिल्लो जिन्दगी छ नि त्यो पुँजी र गुन्ड्रिज भन्ने दुईटा ठुला कृतिहरू, पुँजीका त भोलुम्स भए होइन, त्यो लेख्न बिताउनु भयो क्या 1875 भन्दा पछाडि होइन, 1857 पछाडि चाहिँ होइन, 57-67 हुँदै जाँदाखेरि भनेको त्यो एउटा लेबर मुभमेन्टको एउटा उचाइबाट अलिक शिथिल हुँदै थियो युरोप। त्यति बेला चाहिँ पुँजी चाहिँ अब भूमिगतै बसेर लेखेको भन्ने जस्तै छ होइन। त्यो प्रक्रियामा अनि हामीले के बुझ्यौँ भने संसार बदल्न, ल मान्नु न, ल मार्क्समा नजाउँ न, तपाईँ हामी नै कुरा गरौँ न। संसार बदल्न तपाईँले बुझ्नु पर्दैन। तपाईँको डाक्टरले तपाईँलाई लागेको इन्फेक्सन, तपाईँलाई लागेको ज्वरो के हो भन्ने कुरो उपचार गर्न ज्वरोको कारण पत्ता लगाउनु पर्दैन। तपाईँको इम्युनिटी उसले बुझ्नु पर्दैन। तपाईँको बारेमा अरू सूचना लिनु पर्दैन। तपाईँका बिहेभियरका बारेमा लिँदैन उसले। तपाईँ कति पानी खानुहुन्छ भन्ने पनि सोध्न सक्ला होइन। आराम कति गर्नुहुन्छ भन्ने, राति कति बजी सुत्नु, श्रीमतीसँगको सम्बन्ध, झगडा, परिवार सबै भनेको के अरे तपाईँको उपचार गर्न एउटा डाक्टरले त तपाईँको आधारभूत ज्ञान लिन्छ भने होइन। संसार बदल्नका लागि तपाईँले संसारलाई आधारभूत बुझ्नु आवश्यक छ कि छैन?
त्यसैले जसले संसार मुख्य कुरा जसले संसार बदल्ने भन्छ त्यो बदल्ने भन्दा पहिलो कुरा चाहिँ बुझ्ने हो भनेर बुझ्नुपर्छ क्या उसले। तर हामी कहाँ त्यो पाटो के छ? यो बहसले फेरि धेरैले के ठान्नु होला भने फ्रान्सिस फुकुयामालाई, स्यामुएल पी हन्टिङटनहरूलाई आलोकमा राखेर 1990 कै दशकमा इन्ड अफ हिस्ट्री भनेर संसारबाट विलोपीकरण भइसकेको अपवादका रूपमा उत्तर कोरियामा, चीन पनि संशोधित रूपमा, रुस पनि संशोधित रूपमा, हङ्गेरीदेखि लिएर क्युबादेखि लिएर अनेकौँ ल्याटिन अमेरिकी देशहरूमा संशोधित रूपमा धुकधुकी बचाइरहेको कुरा चाहिँ वैकल्पिक मात्रै होइन, मूल मार्ग हो, त्यो नै सही हो, पुँजीवाद भने चाहिँ लोभी पापीको व्यवस्था हो भनेर तपाईँले गरेको पैरवीलाई बहुसङ्ख्यक मान्छेले त त्याज्य ठान्न सक्छन् नि। अनि संविधानमा चाहिँ तिनै बहुसङ्ख्यक मान्छेले लेखे त हामी समाजवाद उन्मुख हुनेछौँ भनेर, तिनका 90% बढी प्रतिनिधिले लेखेको होइन? होइन, लेख्नु कथनमा के छ त? होइन, मैले त्यसो भए उनीहरूले के त्यो नक्कली कुरा लेखेको हो? हाम्रो संविधान व्यवहार हेर्दा त नक्कली होइन। हाम्रो चाहना के थियो? तपाईँ शिक्षालाई मौलिक अधिकार भन्नुहुन्छ, स्वास्थ्यलाई मौलिक अधिकार भन्नुहुन्छ, रोजगारलाई मौलिक अधिकार छ त? त्यही त तपाईँले कस्तो तपाईँको प्रश्न कसरी कन्ट्राडिक्सनमा आयो भने तपाईँले यो आदर्श गलत थियो भनेर सोध्नुभएको हो कि यो आदर्श ठिक थियो प्राप्य भएन भन्ने प्रश्न चाहिँ तपाईँको प्रश्न हो। तपाईँको प्रश्न दुईटा मैले बुझिनँ कि होइन, पहिलो आयाममा आदर्शै गलत थियो भन्ने आरोप लगाउलान् नि। विश्वका 30-35 वटा देशमा भइसकेको व्यवस्था कसरी बर्लिनको पर्खालसँगै तियानमेन स्क्वायरको कत्लेआमसँगै? मेरो विधिशास्त्रले के गर्छ भने, मेरो दर्शनशास्त्रले, मैले जुन दर्शनशास्त्रभित्र दर्शनशास्त्रहरू हुन्छ नि त्यसले के गर्छ भने हरेक चिजको ऐतिहासिकता हुन्छ भन्ने मलाई बुझाउँछ क्या। तपाईँ आज जस्तो मान्छे हो, तपाईँ जति लोभी हुनुहुन्छ या म जति लोभी छु या मेरा बा मभन्दा कम लोभी हुनुहुन्थ्यो, यसको जिन या अर्को कुनै मेरो नेचर होइन, यो सामाजिकताबाट निर्माण हुन्छ भन्ने मान्दा चाहिँ म यसमा गइनँ। यो पछि अर्को कुनै अवसरमा कुरा गर्न सकिन्छ। अब यसले जस्तो ऐतिहासिकता हुन्छ, हिजो समाजवादको ऐतिहासिकता थियो, संसारभरि समाजवाद डाङडुङ गरेर आउन थाल्दै थियो, यो त हामीलाई थाहा छ होइन? पुँजीवादी देशले पनि संविधानमा समाजवाद लेखिएको थियो, इन्डियाको संविधानमा समाजवाद लेखिएको, श्रीलङ्काले आफूलाई सोसियलिस्ट रिपब्लिक अफ श्रीलङ्का भन्थ्यो। तपाईँ अफ्रिकाका कतिपय देशहरूमा, ल्याटिन अमेरिकाका कतिपय देशहरूमा संविधानमै समाजवाद लेखिँदै थियो। यो उत्तर कोरिया, क्युबा या चीनको मोडल मात्रै थिएन, बेलायत समाजवादतर्फ जाँदै थियो। उनीहरूले त वेलफेयरिजम स्टेट यस्तो गरेर गर्नुपर्ने बाध्यता थियो। अमेरिकामा तपाईँले हेर्नुहुन्छ भने कति चिज समाजवादबाटै ल्याइएका थिए। त्यो समाजवादबाट त चिजहरू ल्याएर त्यहाँको सङ्कट टालिएको थियो। जस्तो शिक्षामा पहुँचको कुरादेखि लिएर रोजगारीका ग्यारेन्टी, मिनिमम वेजका ग्यारेन्टी, थुप्रो चिज चाहिँ। अनि युनियनको पावरको कुरा गर्नुहुन्छ भने त त्यहाँ पनि एउटा समाजवादको तत्त्वहरू छेर्दै थियो क्या। त्यसैले समाजवाद के हिसाबले गलत थियो भन्ने एउटा प्रश्न हुन्छ। तर एउटा 1990 मा आइपुग्दा के भयो भने संसारका सबै देशहरू एउटा आर्थिक सङ्कटमा परे, तर पुँजीवादले आफ्नो आर्थिक सङ्कट चाहिँ नव उदारवाद मार्फत समाधान गर्यो, तर त्यो फेरि सङ्कट सुरु भयो। तर समाजवादले त्यो आर्थिक सङ्कट, त्यो नव उदारवाद मार्फत सङ्कट सुरु हान्न सकेन, किनभने उसले कोलोनीहरू बनाएको थिएन जो उसका सेटेलाइट स्टेट थिए। ती सेटेलाइट स्टेटहरू चाहिँ आर्थिक शोषण गर्ने भन्दा सोभियत युनियनमाथि आर्थिक भार पर्थ्यो कि। त्यसैले उसले अरू देशहरूबाट एक्सप्लोइट गरेको कोलोनियल वेल्थ छ नि, त्यो ल्याएर आफ्नो सङ्कट टाल्न सक्ने ठाउँमा सोभियत युनियन थिएन, त्यसैले उसले टाल्न सकेन होइन। त्यस कारणले एउटा पाटो त्यो थियो, समाजवाद चाहिँ ढल्यो र पुँजीवाद त्यो हिस्टोरिकल उसमा जीवित भयो। अब तपाईँ के भन्नुहुन्छ त? अहिले मैले नेपाल मैले त्यही भएर त त्यो 30 वर्ष अगाडिको आलोकनमा त्यति बेला भनेको कुरालाई तपाईहरु जस्ता मान्छेहरूले फाटाफुट्टा रूपमा खण्डन गरे पनि इन्ड अफ हिस्ट्री भन्ने कुरालाई नै सकारिरहेका छन्। इन्ड अफ हिस्ट्रीका लेखक स्वयंले म गलत थिएँ भनेर धेरै ठाउँमा स्वीकारे। त्यो भनेका छन् हैन, मैले इतिहास गलत बुझेछु भन्ने हिसाबले हैन। त्यसो त त्यसको 90 को दशकको उत्तरार्धतिर व्लादिमिर पुटिनको आगमनदेखि लिएर इन्ड अफ हिस्ट्रीका लेखकले के गरे भने उनले विज्ञान भन्दा बढी पोलिटिकल पोलेमिक्स गरे। उनी त खास गरेर सत्ताको विद्वान न थिए, उनी सत्ताका राजगुरु हुन् के। हाम्रो पञ्चायतमा राजगुरु भन्ने थियो नि, तर तिनले शासन गर्ने। त्यसो त उनी फेरि रुस मूलवासी रुसकै हुन्, पछि अमेरिका गएर त्यो पूर्वाग्रह पनि थियो, त्यसैले उनी गभर्नमेन्ट फन्डेड प्रोजेक्टहरूमा काम गर्थ्यो र गभर्नमेन्टले उनलाई आफ्नो आइडियोलगको रूपमा प्रयोग गरेको थियो। त्यो अहिले पनि गर्छ, त्यो संसारभरि गर्छ, चीनको सरकारले पनि गर्छ, भारत त्यसलाई म आपत्तिजनकै मान्दिनँ होइन। उनले त्यस कारणले उनको त्यो एन्ड अफ हिस्ट्रीमा बढी पोलिटिकल पोलेमिक्स हावी थियो साइन्सभन्दा बढी के। नभए त्यस्तो तर एक समय त संसारले पत्यायो नि, आज पनि त यत्रो चर्चा गर्दैछ। समाजवादलाई पत्याएन होइन, यी दुईटा मध्ये अहिले भएको अस्तित्वमा भएको र मैले यो राम्रो यो नराम्रो भनेकै छैन। तपाईको प्रश्न ठ्याक्कै। मेरो प्रश्न के हो भने आजका दिनमा पनि तपाईले त्यही समाजवादको संविधानमा समाजवाद उन्मुख भनिएला, तर व्यावहारिक रूपमा बजेट कसले बनाउँछ,
अथवा नीति तथा कार्यक्रम कसले बनाउँछ, सबै मन्त्रालयका सफ्टवेयरहरू कसले निर्धारण गर्छ भन्ने कुरा एकातिर यथार्थ छ। त्यसैले त्यो युटोपियन भएन भन्न खोजेँ। म तपाईँलाई 2-3वटा चिज डिफेन्स गर्ने भएँ त समाजवादको क्विकली। एउटा समाजवादको कुरा नेपालमा मात्रै होइन, अमेरिकामा पनि डेमोक्रेटिक सोसियलिजम भन्ने मुभमेन्ट अहिले एकदमै अग्रगतिमा बढिरहेछ होइन। बेलायतमा पनि लेबर पार्टीभित्र समाजवादी किता निकै ठुलो थियो हिजो, जेरोमी कोर्बिनले हारेपछि त्यो अहिले अलिक कमजोर छ। यद्यपि त्यहाँ स्पेस थियो रहेछ होइन। यो यहाँ मात्रै होइन, जस्तो अब यो समाजवादको एक किसिमको फेरि त्यो पुनर्जागरित हुने प्रक्रिया सुरु भएको छ। किन सुरु भएको छ भने अब मलाई बताउनु, आजका मितिमा मैले अघि भनिसकेँ, आजको यथास्थिति स्ट्याटसको के हो भने पुँजीवाद हावी छ। तर यो पुँजीवादले जुन सङ्कट ल्याउँछ नि, सम्पत्तिको असमान वितरण, शिक्षाबाट लाखौँ मान्छेको वञ्चितीकरण, स्वास्थ्यबाट वञ्चितीकरण, आयबाट वञ्चितीकरण, सम्पत्तिबाट वञ्चितीकरण जुन गरेर समाजमा जुन सङ्कट सिर्जना गर्छ, यसको समाधान केले गर्छ? मार्क्सले आफ्नो समाजवाद वैज्ञानिक छ भन्ने दाबी यसै आधारमा गरेको, यो कल्पनाको कुरा मात्रै होइन। तपाईँले सम्पत्तिको पुनर्वितरण नगरिकन पुँजीवादले सृजना गरेको सङ्कट समाधान हुन्छ कि हुँदैन? यति भनौँ न ल, हामीले अनेस्टली तपाईँ पनि भन्नुहोस् न कि अहिले पुँजीवादले जुन सम्पत्तिको असमान वितरण मार्फत समाजमा हरेक ठाउँमा सङ्कट सिर्जना गरेको छ नि होइन, क्षेत्रीय असमानतादेखि लिएर वर्गीय असमानता जुन तमाम रूपले उत्पादन गरेको छ, स्वास्थ्यमा मान्छेको पहुँच छैन, शिक्षामा छैन, या असमान पहुँच छ होइन। यो जुन मेरो प्रश्न पनि त्यही नै हो। म यसलाई वैज्ञानिकतामा डिफेन्स गर्न चाहन्छु कि अब मलाई बताउनुहोस् कि यो प्रक्रिया छ जुन सङ्कट पुँजीवादले सिर्जना गर्दैछ, अहिले समस्याको तहमा मात्रै छ संसारमा, त्यो समस्या एकुमुलेट हुँदै गएपछि सङ्कटमा रूपान्तरित हुन्छ। त्यो सङ्कटबाट समाजले अगाडि बढ्दा के गरेर बढ्छ? मेरो प्रश्न पनि त्यसैमा हो। तपाईँ संविधानमा समाजवाद उन्मुख लेख्नुहुन्छ, तर शिक्षा र स्वास्थ्यको पूर्ण रूपमा निजीकरण गर्नुहुन्छ, सरकारी शिक्षालयहरूलाई पनि संस्थागत भनेर बिस्तारै बिस्तारै निजीकरणतर्फ उन्मुख गराउनुहुन्छ, अनि दसैँ तिहारहरूमा चाहिँ बोका र नुन चाहिँ राज्यले बेच्छ, जो व्यापारीले गर्नुपर्ने कुरा हो, बिडी उत्पादन गर्छ। त्यही त, त्यसलाई मैले अघि पनि भने नि, भनेको हाम्रो राज्य पुँजीवादी राज्य हो, हाम्रा पार्टीहरू पुँजीवादी पार्टी। तपाईँले अघि आलोकनमा समाजवाद उन्मुख संविधानमा लेखियो त भनेर अब सुन्नु समाजवाद उन्मुख लेखियो, एउटा मानिसहरूको सपना थियो, तर पुँजीवादले छल गर्यो नि त। पुँजीवादले गर्ने नि, त्यसका लागि उहाँहरूले के सार्थक प्रयत्न गर्नुभयो त? लेख्नेहरूले गर्नु भएको छैन, अथवा त्यो लेखिने गर्नुभएको छैन, सम्पूर्णता हो गर्नु भएको छैन। र लेख्ने जो लेख्ने मूल पात्रहरू हो होइन, पार्टी हो, ती पार्टीहरू अघि मैले भने नि पुँजीवादकृत भइसक्नु भएको छ। प्रश्न चाहिँ, समस्या चाहिँ यो हो कि तर अब उहाँहरू केही समयसम्म उहाँहरू नै हावी हुनुहुनेछ, पुँजीवाद नै हावी हुनेछ केही समयलाई भन्दैछु मैले। यिनै पुँजीवादले पार्टीहरूलाई आफ्नो खल्तीमा राख्नेछ, पार्टीहरू पुँजीवादी हुनेछन्, नेताहरू यसका मूल पुँजीवादी हुनेछन्, समाजवादको चाहना राख्ने नेता। तपाईँले भनेको कुरालाई सोझा रूपमा जाने हो भने आँटको पनि दुस्साहस यो स्तरमा गर्नु पर्यो कि तपाईँले यदि आफूले सोचे जस्तै, ठाने जस्तै, त्यस्तै आदर्श किसिमको समाजवाद भनौँ, जे भनौँ, समतामूलक समाज निर्माण गर्ने हो त सुरुमा तपाईँले वैदेशिक सहयोग अनुदानलाई निषेध गर्न सुरु गर्नु पर्यो, अथवा सुरुमा कम्तीमा घटाउन सुरु गर्नु पर्यो। किनभने जब जसको सीता उसको गीता हुन्छ, त्यो पद्धति, त्यो प्रक्रिया रोक्न आँट गर्नु पर्यो एउटा। दोस्रो, सफ्ट पावरका रूपमा नीति निर्माणदेखि लिएर सरकारलाई मात्रै होइन, अरू थुप्रैलाई प्रभावित पार्ने अन्तर्राष्ट्रिय गैर सरकारी संस्था र तिनीहरूबाट सञ्चालित गैर सरकारी संस्थाहरूलाई रोक्न अथवा त्यसलाई घटाउने प्रयत्न थाल्नु पर्यो। जो भारतले थाल्न थालिसकेका छ, चीनले, रुसले त गरिरहेछ। त्यतातिर पहल नगर्ने कम्युनिस्टहरूकै सबभन्दा बढी एनजिओहरू आफैले चलाएर राखेका छन्। अनि कथनी र करनी त्यो भनेको तपाईँले भने जे कुरा हो, एक शब्दमा पुँजीको वर्चस्व हुने जुन च्यानलहरू छन्, ती च्यानलहरूलाई एकपछि अर्को रोक्नु पर्यो हो। अब यो रोक्न के चाहिन्छ भने राज्यमा पुँजीवादसँग प्रतिस्पर्धा गर्न सक्ने, पुँजीवाद नो भनेर हामी समाजवाद उन्मुख हौँ भन्ने नेतृत्व राज्यमा चाहिन्छ। त्यो हुन पार्टीमा त्यसको नेतृत्व चाहिन्छ है, चाहियो नि। राज्यमा त फेरि पार्टी नै जान्छ, हाम्रो राज्यको संरचना नै पार्टीले चलाउने हो, राज्य नै आधारभूत रूपले होइन, बहुदलीय व्यवस्था भनेको। अब यो पार्टीभित्र, समाजवादी पार्टीभित्र, पुँजीवादको कुरा सुन्नु, समाजवादी पार्टीभित्र चाहिँ समाजवादी सिद्धान्त, व्यवहार, प्रतिबद्धता भएको मान्छे कति बेला जान्छ भने त्यो समाजवाद चाहने वर्ग या जनता या जनसङ्ख्याको बाहुल्यता समाजमा हुनुपर्छ, त्यो सचेत हुनुपर्छ हामीले समाजवाद चाहेको भन्ने, र त्यो सङ्गठित हुनुपर्छ। मैले दुई तिनवटा कुरा मात्रै भन्छु, किनभने वर्ग आधार बिना समाजवाद निर्माणै हुँदैन। तपाईँले कुन वर्गमा टेकेर समाजवाद निर्माण गर्न खोज्दै हुनुहुन्छ अहिले? किनभने पार्टीहरूले त्यो वर्ग बिर्सिसकेका छ। किसान हो, तपाईँलाई अहिले समाजवाद ल्याउँ भन्ने चाहना राख्ने वर्ग किसान हो, हेर्नुहोस्, हो कि होइन? त्यो हो भन्ने कुरा पहिचान अघि मैले भने नि, सत्य पत्ता नलाई, ज्ञानले आफूलाई सुसज्जित नगरी धन बोलिरहेको ठाउँमा सत्य बोल्ने ठाउँ भनेको, ल भन्नुहोस् कि आजका मितिमा
नेपालको बहुसङ्ख्यक किसानले समाजवाद चाहन्छ भने त्यहाँ सङ्गठित हुन्छ कम्युनिस्ट पार्टी या समाजवादी पार्टी। आजका मितिमा मजदुरले चाहन्छ समाजवाद, त्यहाँ सङ्गठित। आजका मितिमा 60 लाख विदेशमा रोजगार गर्ने युवकहरू नेपालमा समाजवाद चाहन्छन्, त्यहाँ कतै सङ्गठित हुन्छ होला कम्युनिस्ट पार्टी। तर कम्युनिस्ट पार्टीले त त्यो वर्गसँग त आफूलाई डिलिङ गरिसकेको छ नि त। त्यस कारणले मैले यसै समाजवादको चाहनाको कुरा मात्रै गर्दिनँ। समाजवादको चाहनाको एउटा भौतिक परिस्थिति हुनुपर्छ। भौतिक परिस्थिति भनेको वर्ग हुनुपर्छ। त्यो वर्गले त्यो समाजवाद चाहने बित्तिकै यो वर्गले स्वतः समाजवाद चाहने मान्छेलाई पार्टीमा पुर्याउँछ, पार्टीले सत्तामा पुर्याउँछ। तर अहिले त्यो त्यो लिङ्क छैन। अनि मैले बुझौँ भनेको कुरा के हो भने तपाईँले यो समाजवादको प्रतिबद्धता साँच्चै कहिले लागू हुन्छ भन्नका लागि समाजवाद चाहने बहुसङ्ख्यक मान्छेहरू, साँच्चै चाहने बहुसङ्ख्यक मान्छेहरू तपाईँको पार्टीमा सङ्गठित भएको हुनुपर्छ। त्यो स्थिति अहिले छैन। किन छैन भने पार्टीको अधिकांश सदस्यता कस्तो छ कसैलाई थाहा नै छ। पार्टीलाई थाहा छैन कति सदस्य छन्। पार्टी सदस्यता जेसुकै 8-10 लाख होला। पार्टीलाई आउने चन्दा या आय स्रोत कहाँबाट आउँछ? मजदुर र किसानको 5-5 रुपियाँबाट आउँछ कि लाख करोडको चन्दा आउँछ? करोडको चन्दा आएपछि त पार्टी पुँजीवादी हुन्छ नि। अघि तपाईँले एउटा भन्नुभएको थियो नि, त्यही हो नि ठ्याक्कै, होइन? जसको धन हो छन् गेडी, जसको गीता उसको सीता होइन, जसको गीता उसको सीता भने जस्तै ठ्याक्कै त्यही हुन्छ। अनि अहिले हामी यो बुझ्न चाहँदैनौँ। अहिलेको तमाम वामपन्थ चाहने युवाहरू यो बुझ्ने कुरामा जानुपर्छ भन्ने मेरो जोड छ क्या। यो बुझ्नुहोस् अनि मात्रै समाजवादको कुरा गर्न सकिन्छ क्या। यो नबुझिकन त्यतातिर उन्मुक्ता छ र छैन? उन्मुक्तै छैन। त्यसैले अहिले हाम्रो अहिलेका लागि युटोपिया हो। अहिले तपाईँ आजका मितिमा म समाजवादतर्फ जान्छु भन्ने कुरा युटोपियन हो। तर यसको अर्थ 10 वर्ष पछाडि पनि हुन्न त। 5 वर्ष पछाडि पनि समाजवादको सधैँका लागि समाजवादको ढोका बन्द भएको, 15 वर्ष पछाडि समाजवाद आउँदैन। जसरी यो हामीले सांसारिक विश्वव्यापी म तपाईँले एउटा छोटो मार्क्सकै कोटेसन भन्छु यो सबैका लागि। के भने मार्क्सले पहिला 48तिरै अब संसारमा क्रान्ति हुन्छ भन्ने कुरा मार्क्स एङ्गेल्सले देख्न थाले। त्यो बेलाको मार्क्ससँग प्रभावित भएका तमाम समाजवादी मान्छेहरूले यो देख्दै थिए। मार्क्सको कुरा मात्रै होइन, फेरि मार्क्सलाई मात्रै दोष नदिउँ। तर पुँजी लेख्दै गर्दा 67तिर यो 50-60को दशकमा आउँदाखेरि मार्क्सले ठ्याक्कै पुँजीमा क्राइसिस नआई समाजवादको बाटो तय हुँदैन, तर क्राइसिस धेरै टाढा छ भनेर लेखे। हेर्नुहोस् है, 48मै क्रान्तिको कुरा गर्दै हिँड्ने युवक मार्क्स चाहिँ परिपक्व पुँजीमा आउँदा अब क्राइसिस नआई पुँजीबाट ढल्दैन, क्राइसिस अलिक दूरको बात हो भन्ने खालको कुरा उनले लेखा छन् क्या। पुँजीको एउटा प्रिफेसमा त्यो कुरा छ क्या। अनि मैले भनेकै त्यही कुरा हो क्या। मेरो यो काल्पनिक मनगणन्ती कुरा मैले एउटा विज्ञानमा एउटा दृष्टिकोणमा खडा भएर भन्दैछु। र मैले तपाईँलाई अहिले 3-4 चोटि भने इतिहासमा 10वटा घटना यस्ता छन्, म तपाईँलाई मेजर घटना भन्न सक्छु जहाँ यो कुरा सत्य। 1930को अमेरिकाको क्राइसिस, आर्थिक क्राइसिस, मन्दी, विश्वकै मन्दी, जो अमेरिकामा बढी केन्द्रित भयो, लन्डन र अमेरिकामा बढी, बेलायत र अमेरिकामा बढी केन्द्रित भयो। त्यो क्राइसिसले समाजवाद एडप्ट गरेर क्राइसिसबाट उम्क्यो क्या। जस्तो वेलफेयर स्टेट भनेको के हो? सम्पत्तिको पुनर्वितरण होइन, त्यो भनेको समाजवाद उन्मुख हुने कुरा हो नि त। त्यो कसरी मुक्त पायो भन्दा त्यही सङ्कटबाट मात्रै मुक्त भयो। सङ्कट आयो, सङ्कटले समाजवाद बाहेक अर्को उपाय छैन, पुँजीवादमै रजिस्टर्स भने तेरो समाज ढल्छ भनिदिइसक्यो क्या। पुँजीवादी अर्थशास्त्रीले पनि त्यो भने नि त, किन्स त समाजवादी अर्थशास्त्री होइन। त्यो भनेपछि अनि त्यस कारणले मैले समाजवादको मेरो चाहना छ नि, मेरो सपना, त्यसलाई चाहिँ एउटा भौतिक स्थितिमा खडा गर्न चाहन्छु, एउटा वर्गमा खडा गर्न चाहन्छु, समाजवाद चाहने वर्गमा खडा गर्न चाहन्छु, त्यसको पार्टीमा खडा गर्न चाहन्छु क्या। 5 जना नेताको आदर्शमा म समाजवाद खडा गर्नै सक्दिनँ, चाहन्न, त्यो कहीँ पनि हुँदैन। होइन, यही कुरालाई मैले त्यो विश्वव्यापी आयामसँग जोड्दै थिएँ। हरेक संसारका जे घटनाहरू हुन्छन् त्यो निरपेक्ष रूपमा यही मात्रै हुँदैन। हामीले हाम्रै कुरा पनि गऱ्यौँ भने 2007 सालको परिवर्तनका पछाडि त्यति बेला राणाले वाक्कदिक्क भएर उनीहरूले छोड्या होइन नि। त्यसको 3 वर्ष अगाडि इस्ट इन्डिया कम्पनीले भारत छोडेर भारत स्वतन्त्र भएको 3 वर्ष पछाडि भएको थियो, ढिलो चाँडो। यतापट्टि त्यसको 1 वर्ष अगाडि चीनमा माओ त्से-तुङले टेक ओभर गरेका थिए, उता उत्तर र दक्षिण कोरिया टुक्रिया थियो। यसका त थुप्रै आयाम छन् नि। 46 साल किन भयो भन्दा त्यसका पछाडि पनि त बर्लिनको पर्खाल ढलेको विश्व प्रक्रियाबाट जे हुन्छ त्यही बुझौँ भने हो। मैले पनि त्यही प्रश्न ल्याउन खोज्दैछु। त्यसैले तपाईँले भने जस्तो युटोपियन रूपमा अथवा टापुमा खडा भए जस्तो यहाँ समाजवाद भनेर हुँदैन क्या। विश्वव्यापी रूपमा त्यसको प्रभाव हुन थाल्यो भने स्यामुअल पी हन्टिङटनले त्यसैले त वेबको कुरा गरे हो नि, थर्ड वेबको कुरा। क्रान्ति र प्रतिक्रान्तिको लुकामारी एउटा समय आउँछ, त्यो समयले निर्धारण गर्छ, तर त्यो समय टाढा छ नि त। अहिले फेरि म त्यसलाई प्रिसिजनका साथ अथवा एक्ज्याक्ट हुने गरी प्रेडिक्सन गर्न सक्दिनँ, तर हामी त्यतातर्फ जाँदैछौँ। अब आजको पुँजीवाद सङ्कट उन्मुख हुँदैछ होइन। हिजो भनौँ न 2005 सम्म थिएन, सङ्कट उन्मुख थिएन त्यो
यसै भन्दा 6-7 भन्न सकिएला होइन, माने के 10सम्म भन्न सकिएला होइन। त्यो पनि फेरि इकोनोमिस्टले अलि बढी शुद्धताका साथ बताउलान् हामीलाई जेनरल इन्फर्मेसन। तर अहिले 2020-21 टेक्दाखेरि पुँजीवाद सङ्कट उन्मुख हुँदैछ। अब यसले आफूलाई के भन्छन् भने यसले आफूलाई सुधार्नका लागि थुप्रो समाजवादी कार्यक्रम गरेर मात्रै पुनर्जीवित हुन सक्छ। अमेरिकामा त्यसको मत बलियो हुँदैछ, तपाईँले थाहा पाउनु भएको छ होइन, बर्नी स्यान्डरको मुभमेन्ट बलियो हुँदैछ र त्यहाँ अरू सांसदहरू पनि छन्। तर सँगसँगै फेरि संसारको आज मियो भनेको संसार कतातिर ढल्किँदैछ भने मैले यसमा पनि आग्रहपूर्ण त्यो शब्दको प्रयोग गर्दिनँ, दक्षिण पन्थतिर ढल्किँदैछ। कम्युनिस्टहरूले चाहिँ दक्षिण पन्थ भन्नेलाई नराम्रो भन्ला, मैले चाहिँ तटस्थ भावका साथ होइन होइन। अनि पुँजीवादको सङ्कटले चाहिँ के गर्दैछ भने पुँजीवादलाई पुनर्जीवित दिन पुँजीवादले भित्रपट्टि समाजवाद सुरु गर्नुपर्छ आंशिक रूपले। यो नगरेपछि संसारका केही देशहरूमा जसलाई हामीले फासिजम भन्छौँ नि, डेमोक्रेसीलाई अन्डरमाइन गर्ने, डेमोक्रेसीलाई कमजोर पार्ने प्रवृत्ति, व्यवस्था बहुदलीय छ तर डेमोक्रेसीलाई त्यसले के गर्छ, डेमोक्रेटिक इन्स्टिट्युसनलाई कमजोर पार्छ, संसदलाई कमजोर पार्छ। यो प्रक्रिया पनि संसारमा तपाईँले फ्रान्सदेखि इन्डियादेखि इभन केही बेलायतदेखि अमेरिकामा हेर्नु न होइन। ट्रम्पले चाहिँ इलेक्सन नै मान्दिनँ भने किन छुटाउनुहुन्छ रुसदेखि एक्ज्याक्टली होइन, त्यहाँको नेताहरू होइन, रुसदेखि चीनसम्म त अस्ति नै थियो भनिएको थियो होइन एकछिनलाई, त्यो त अस्ति अहिले सी जिनपिङको अवस्थितिर सी जिनपिङले पनि होइन चीनमा पनि पावर कन्सोलिडेट गर्ने, कम्युनिस्ट पार्टी झन् बलियो बनाउने प्रक्रिया सुरु भएको छ होइन त्यो भनेको। अनि उतापट्टि अब त्यसको एउटा आयाम होला, तर जस्तो बहुदलीय व्यवस्थाहरूमा पनि त्यो प्रवृत्ति बढेको छ। जस्तो फ्रान्समा त झन्डै चुनाव जितेकै अवस्था छ होइन होइन। अनि यो प्रक्रिया किन हुन्छ भनेर हामीले नबुझिकन अनि फलानु नेता चाहिँ निरङ्कुश मात्रै भनेर चाहिँ हुँदैन भन्ने मैले अघि तपाईँले अब नेपालकै सन्दर्भमा आएर टुङ्ग्यौँ हुन्छ। यत्रो हाम्रो कुरा सुनिएको निष्कर्ष के हो त? हामीले झन्डै 1 घण्टा संवाद गरिरहँदा यो बौद्धिक विलासभन्दा बढी के हो? अहिलेको हाम्रो सङ्कटलाई, अहिले पार्टीभित्र भएको सङ्कटलाई, पार्टीको सङ्कटको समाधान लगेर संसद विघटन गरेको प्रक्रियालाई होइन, यो प्रक्रियालाई हामी हाम्रो अन्तर्राष्ट्रिय व्यवस्थाभित्र, पुँजीवादी व्यवस्थाभित्र र अहिलेको हाम्रो व्यवस्थाभित्र बुझ्नुपर्छ भन्छु। पहिलो कुरो पार्टीभित्रै अन्तर्द्वन्द्व हुने एउटा कुरा के हो भने त्यसको यता तपाईँ यसको जमिनमा खोज्नुहुन्छ भने यदि सरकारले विकासको बाटो, विकासको गति ठिकठाकसँग लिएको भए यही सरकारले आफ्नो पार्टीभित्र संसदीय दलमा राम्रो बहुमत लिएर अगाडि जान्थ्यो। तर सरकारले लिएको विकासको बाटो त हिजो के अरे प्रतिज्ञा गरे जस्तो थिएन। अनि त्यो विकासको बाटो उल्टो लिइसकेपछि त्यो उल्टो बाटो पनि ठिकठाकसँग लिन सकेन कि सरकारले। पुँजीवादकै ग्रोथको हिसाबले पनि सरकार त्यति अगाडि छैन होइन होइन। यो बाटो अवरुद्ध भइसकेपछि पार्टीभित्र त्यसले सङ्कट सिर्जना गर्यो। मलाई आश्चर्य चाहिँ लाग्छ विपक्ष चाहिँ केही बोल्दैन नेपाली, किनभने यो सरकारले नि पुँजीवादको बाटो लिएपछि उसले बोल्ने ठाउँै छैन। यसले मजदुरलाई तलब बढाऊ भन्नै सक्दैन किनभने ऊ पुँजीवादी पार्टी हो। यसले शिक्षा राष्ट्रियकरण गर भन्न सक्दैन, पुँजीवादी पार्टी हो। अनि यो सङ्कटमा पार्टीभित्र विवाद सुरु भएको हो क्या। तपाईँ मलाई कल्पना गरेर भन्नु, अहिले यो सरकारले एकदम राम्रोसँग चाहिँ अधिक घोषणापत्र अनुसार कार्यक्रम गरेको भए पार्टीको विवाद के हुन्थ्यो? अथवा यो सरकारको पक्षमा पार्टीमा मत के हो? जनअनुमोदनकै लागि जान्छु भनेर विघटन गरे भए पनि ताली पड्किन्थ्यो, गरे पनि त्यो गर्दाखेरि रोकेको भए ताली पड्किन्थ्यो होइन, राजनीतिक हिसाबले त्यो जस्टिफाइड हुन्थ्यो। यो गर्न नसकेपछि पार्टीमा एउटा डिस्प्युट के अरे यो एउटा सङ्कट सुरु भयो। यो सङ्कटले को समाधान भनेको चाहिँ यो पार्टीमा यो कहिले मिल्दै नमिल्ने समाधान हो। यो पार्टीमा कहिले मिल्नै सक्दैन यस्तो कुरो। यो चिज मिलाएपछि यो चिज मिल्ने हो क्या, अथवा यो चिज मिलाउन सक्ने हैसियत भएको नेताले, पार्टीले मात्रै पार्टीभित्रको आन्तरिक सङ्कटलाई ठिकठाक गर्न सक्छ। यसको उदाहरण तपाईँले चिनिया कम्युनिस्ट पार्टीलाई हेर्नुहुन्छ भने चिनमा जब आर्थिक सङ्कटहरू बढी हुन्थे नि, त्यहाँ नेतृत्वको ठुलो रसाकसी, ठुलो प्रतिस्पर्धा, भाइलेन्ट प्रतिस्पर्धा, एकले अर्कालाई सिध्याउने खेलसम्म हुन्थे। तर जब एउटा विकासको बाटो लियो नि चिनले, ठिक लियो कि बेठिक लियो, तर उसले पुँजीवादकै बाटो द्रुत गतिमा लियो होइन। त्यो द्रुत गतिमा लिने असन्तुष्टहरू धेरै थिए, तर त्यो द्रुत गतिको बाटोले धेरैलाई के गर्यो त्यहाँभित्र सामेल गर्न सक्यो क्या। अनि अहिले लिडरसिपको समस्या चिनमा छैन नि, किन छैन होला? अहिले भोलिदेखिका मितिदेखि चिनमा आर्थिक सङ्कट सुरु होस् त लिडरसिपको डिस्प्युट सुरु हुन्छ। मैले अहिले भनेको छु, तपाईँसँग अर्को कुनै प्राइभेट कन्भर्सेसनमा गर्न सक्छु मैले कुरा होइन। त्यहाँ आर्थिक सङ्कट सुरु हुने बित्तिकै लिडरसिपको सङ्कट के हुन्छ त्यसले सुरु गरिदिन्छ क्या। त्यसैले हामीले हाम्रो पार्टीभित्रको सङ्कट, नेतृत्वको सङ्कट, संसद हाम्रो गणतन्त्रात्मक संसदीय व्यवस्थाको सङ्कटलाई यो विकासको सङ्कटसँग जोडेर बुझ्नुपर्छ है भनेको है मैले चाहिँ। मेरो एक शब्दको निष्कर्ष। तपाईँले मलाई 3 घण्टा बोल्न भन्नुभयो भने पनि म यति नै बोल्छु, 1 घण्टा पनि यति। अलिकति अब यो संविधानको व्याख्याको अन्तर्राष्ट्रिय अभ्यास कस्तो छ त्यतापट्टि जाउँ न। अहिले अब त मूल कुरा सर्वोच्चमा परेको विषय छ, तर हामी यी मात्रै टेकिरहेको छ। मैले यसमा 2-3 वटा कुरा भन्छु। संविधानको व्याख्या या कुनै कानुनको व्याख्या गर्ने अनेक किसिमका सिद्धान्त छन् होइन। यसमध्ये हाम्रो सन्दर्भमा अलिक बढी सान्दर्भिक हुने एउटा ओरिजिनालिजम भन्ने छ। ओरिजिनालिजमको आशय चाहिँ त्यो ओरिजिनली विवाद आजका मितिमा 50 वर्ष अगाडि संविधान लेखियो, त्यो संविधानले दास भन्ने शब्द कसलाई भनेको भनेर व्याख्या गर्नु पर्यो, अथवा फ्रीमेन भनेर कसलाई भने अमेरिकामा बढी भयो भनेर व्याख्या गर्नु पर्यो भने त्यो लेख्दाका लेखकले
के आशयले लेखेका थिए भन्ने हुन्छ। त्यहाँ चाहिँ डकुमेन्टेड छ, सबै पेपरहरू चाहिँ संविधान लेख्दाखेरि कसले बोलेका सबै लिखितम डकुमेन्ट गरेर हाम्रो पनि छ, कति धेरै हदसम्म रेकर्ड पनि होला होइन। त्यो आधारमा संविधानको आशय व्याख्या जस्तो अहिले संविधानमा प्रधानमन्त्रीले संसद विघटन गर्न पाउने नपाउने के व्यवस्था छ भनेर तपाईँले अहिले व्याख्या गर्नु पर्यो अदालतले भने, र उसले ओरिजिनालिजममा गयो भने उसले हिजोका ती सबै रेकर्ड हेर्नुपर्छ। र होइन संविधानमा चाहिँ संसद विघटन प्रधानमन्त्रीले गर्न नपाउने आशयका साथ यी धाराहरू राखिएका रहेछन् भनेर निष्कर्ष निकाल्छ। यदि त्यहाँ चाहिँ संविधान विघटन गर्न प्रधानमन्त्रीले पाउँछन् र यो अवस्थामा भनिएको छ भने त्यो आधारमा संविधानमा ती धाराहरू राखिएको छ भने सर्वोच्च अदालतले त्यसरी नै त्यो चाहिँ ओरिजिनालिजमको विधि हो। अब कहिलेकाहीँ के हुन्छ भने डक्ट्रिन अफ नेसेसिटी आजको आवश्यकताको कुरा हिसाबले पनि सर्वोच्च अदालतले समाजको सङ्कटलाई कहिलेकाहीँ खोलिदिन्छ कि, सधैँ होइन। फेरि सर्वोच्च अदालतले संसारमा का सङ्कटलाई खोलिहाल्दैन क्या कहिले पनि। एकाध इतिहासमा संसारमा खोलेका घटनाहरू छन्। अमेरिकामा त्यो सेग्रिगेसन पहिला बन्द गर्यो, पछि खोल्यो। त्यो अमेरिकामा सेग्रिगेसन गर्न पाइँदैन भन्ने खोलेपछि अमेरिकामा यो सेग्रिगेसन विरोधी आन्दोलनले त्यसलाई ठाउँ पायो। त्यस्ता घटनाहरू छन्। यहाँ पनि के हो भने यसरी ओरिजिनलिजममा टेक्छ कि टेक्दैन, मुख्य हामीले अहिले हाम्रो त धेरै भएको छैन नि त संविधान भनेको। ओरिजिनलिजममा टेक्दा हामी गलत ठाउँमा हुँदैनौँ कि, यो एउटा व्याख्याको मूलभूत विधि हो भन्ने मलाई लाग्छ। र यहाँ अहिलेको सन्दर्भमा त मलाई व्यक्तिगत रूपले सोच्नुहुन्छ भने व्याख्याको ठाउँै छैन क्या मैले बुझ्दा। अब फेरि पनि म यो ठाउँ चाहिँ ओपन राख्छु। फेरि ओरिजिनलिजमको आधारमा हिजो संविधानसँग भएका डिबेटहरू हेरेर त्यहाँ कसले के बोले, सभामुखले के रुलिङ गर्नुभयो, संविधान सभाको अध्यक्षले के रुलिङ गर्नुभयो भनेर हेर्दै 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 गयो भने एउटा बाटो हुन्छ। तर अहिले व्याख्या कति बेला आवश्यक हुन्छ कानुन भने प्रष्ट व्यवस्था छैन भने व्याख्या हुन्छ। मैले देख्दा संविधानमा प्रधानमन्त्रीले यस्तो अवस्थामा संविधान विघटन गर्ने व्यवस्था देख्दिनँ। नदेखेपछि यसको व्याख्याको ठाउँ संविधान विघटन होइन, संसद विघटन गर्ने ठाउँ। तपाईँ झुकेर शब्द निस्के पनि यो संविधान विघटनतर्फकै यात्रा त होला नि। यो यात्रा बढ्दै गयो भने यात्रा त्यतैको हो निश्चित रूपले। अनि समाजको सङ्कट चाहिँ त्यसले अर्को सङ्कट थप्ने हो। अनि हाम्रो विकासको बाटो झनै बढी के हुने हो, अवरुद्ध हुने हो। कस्तो देख्नुहुन्छ आउने दिन कसरी अगाडि बढ्छन्? होइन आउने दिन अहिले हामी यो व्यवस्थाको व्यवस्थामा अलिकति व्यवस्थामा समस्या आयो होइन, सङ्कटमा पुगेको छैन यो व्यवस्था। अब अदालतले के निर्णय गर्छ, निर्वाचन आयोगले के गर्छ, अनि पार्टीहरू कहाँ स्ट्यान्ड गर्छन्, विपक्षी कहाँ स्ट्यान्ड गर्छ, अन्तर्राष्ट्रिय दबावले या सुझावले जे भन्नुहोस् त्यो स्वाभाविक छ ले कस्तो रूप धारण गर्छ भन्नेतर्फ जान्छ। र अहिले चाहिँ एउटा खतरा के छ भने तपाईँले चाहिँ जस्तो लोकतन्त्र कमजोर हुँदै जाने सम्भावना पनि इन्कार गर्नु चाहिँ हुँदैन, किनभने संसारमा त्यो ट्रेन्ड छ। यद्यपि त्यसका विरुद्धको ट्रेन्ड पनि बलियै छ होइन। त्यसैले यो सम्भावनाहरू चाहिँ अहिले यसै किटानीका साथ भन्न सक्दिनँ म अहिलेलाई। तर एक दुईवटा सङ्केतहरू चाहिँ होइन, लोकतन्त्र कमजोर हुने अथवा फाँसीवादले अलिक बलि पाउने यस्ता सम्भावनाहरू चाहिँ विश्वव्यापी भइरहेको हुनाले त्यो ठाउँ हुन्छ कि भन्ने डरलाग्दो कुरा मात्रै हो। अब यो समस्या एक दुई दिन लुटुरपुटुर समस्याको रूपमै रहेर फेरि निकास गयो भने त्यो ठाउँ पनि छ है फेरि। त्यो त्यसमा सर्वोच्च अदालतको भूमिका होला होइन, त्यसमा पार्टीहरूको भूमिका हुनसक्छ, एकदमै पिसफुल डेमोन्स्ट्रेसनहरूको भूमिका हुनसक्छ होइन, पार्टीकै अथवा नागरिक। डाक्टर खगेन्द्र परसाई आइसके पछाडि नेकपाको विषयमा त एकदमै कम बोल्यो भन्नु होला। अब अझ बोल्ने गरी नै एकदमै छोटोमा मैले उत्तरार्धतिर जहिले पनि पार्टीहरू 2054 सालमा टुक्रिएको एमाले होस् अथवा 58मा मिलेको अवस्था होस्, 56को निर्वाचनले निर्धारण गरेको थियो। निर्वाचनको हारका कारणले हार कसैलाई प्रिय छैन भन्ने भयो। नेपाली कांग्रेसको 59को विभाजन र पछि एकीकरणका पछाडि पनि त्यस्तै विशिष्ट अवस्थाहरूका कारणले भने अरू साना पार्टीको जुटफुटको कुरा त कति छन्, कति श्रृङ्खला। अब नेकपा चाहिँ कुन शर्तमा फेरि एक हुन्छ कि हुँदैन? अब यो चाहिँ एकदमै जटिल प्रश्न हो क्या। फेरि तपाईँले अहिले के भन्नु होला, नेकपा एक भइहाल्यो भने फेरि त्यसले समाजलाई के गर्छ या राजनीतिको सङ्कटलाई कता गर्न त केही पनि गर्दैन, भइसक्यो। तर ऊ गर्छ कि गर्दैन त्यसको पनि होइन। एउटा यस्तो कस्तो छ भने हिजो जुन जादुमय तरिकाले एकता भएको थियो, भोलि दुइटैले आफ्नो सङ्कट देखेपछि होइन, र खास गरेर सरकारमा हुनेका लागि सङ्कट अलिक ठुलो सङ्कट हो क्या बुझ्नु होइन। बाहिर हुनेका लागि सङ्कट हुँदैन, बाहिरै छ आखिरी। हिजो पनि बाहिरै थियो, आज पनि बाहिरै छ। सरकारमा बस्नेहरूको लागि सङ्कट चाहिँ अलि सङ्गन भएर अलिक पेचिलो भएर आउँछ क्या जहिले पनि होइन। त्यो सरकार गुम्छ या के हुन्छ भन्ने सङ्कट हुनसक्छ। सरकारमा बस्नेहरू त्यो हदैसम्म लचिलो हुने ठाउँ पुरा मरिसकेको देख्दैन, किनभने हिजो जुन जादुमय तरिकाले होइन एकता भएको थियो, त्यस्तो जादुमय एकता भोलि पनि हुँदैन है भने कसरी किटानी गर्नु भन्नु न। हिजो तपाईँले कसैले सोचेको थियो त्यस्तो जादुमय? 3 दिन अगाडि एकअर्कालाई यस्तै शब्दमा गाली बेइज्जती गर्दै थिए एकअर्कालाई। आज जुन शब्द छन् तीभन्दा अझै कठोर थियो होला। अनि अब अहिले यो छ, भोलि चाहिँ ल हामी सबै सङ्कटमा छौँ, एक समय मिलौँ भनेर केही समय टालटुल गर्ने ठाउँ हुँदैन भन्न चाहिँ म फेरि पनि सक्दिनँ। तर त्यो टालिएर पनि नेपाली समाजले एउटा राम्रो समाजवादी पार्टी पाउनेवाला छैन।
त्यसैले मेरोसँग तपाईँ व्यक्तिगत रूपले भन्नुहुन्छ भने यो टालिन्छ कि टालिँदैन, जोडिन्छ कि जोडिँदैन भन्दा नेपाली समाजको अहिलेको स्थिति, विश्व व्यवस्थाभित्रको स्थिति, वर्ग, यहाँ यो समाजवादको चाहना, पुँजीवादको शक्ति तपाईँले भन्नुभयो अघि होइन, यो सबै पुँजीवादको शक्ति बुझ्ने कुरा चाहिँ अहिलेको प्राथमिकता हो है, प्रगतिशील रूपान्तरणको हिसाबले। यो बुझ्ने कुरामा जति बढी लाग्यो भोलिको प्रगतिशील रूपान्तरणलाई त्यति सहयोग गर्छ यसले। अहिले बुझ्ने कुरामा लागिएन र यिनै घटनाहरूमा मात्रै हामी अल्मलियौँ, पात्रहरूमा मात्रै अल्मलियौँ भने त्यसले भोलिको बौद्धिक बाटो छ नि, ज्ञानको बाटो, प्रज्ञानको बाटो, त्यसलाई पनि के गर्छ? अवरुद्ध गर्छ। टिकाजी हस्, समय सम्वादका लागि धन्यवाद। धन्यवाद तपाईँलाई पनि। हामीसँग हुनुहुन्थ्यो दर्शन शास्त्री डाक्टर खगेन्द्र प्रसाई। आजलाई तमसुमा ज्योतिर्गमयको यो श्रृङ्खला यति नै। हेर्दै रहनुहोला AP1। नमस्कार। It's an AP1 presentation. This program is brought to you by विश्वास लिन्छौं, विश्वास दिन्छौं, प्रभु बैंक, हिरो सुपर स्प्लेन्डर, नेपालको अति लोकप्रिय मोटरसाइकल, नेपाल फाइनान्स लिमिटेड, नेपालको पहिलो फाइनान्स, कमलादी काठमाडौँ, लुम्बिनी विकास बैंक लिमिटेड, निरन्तर सहयात्रा।